हेलो एन्ड नमस्ते सबैजनालाई फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारण भइरहेको यो स्टडी इन युकेको क्युएनए लाइभ सेसनमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँकै आफ्नै काउन्सिलर गणेश उपस्थित भइसकेको छु। फेरि पनि एउटा यो नयाँ इस्युमा एउटा इस्यु भनौँ अथवा यो नयाँ भिडियोमा तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि म तपाईँहरूसँग यतिखेर फेरि आइसकेको छु। धेरैजनाले हामीलाई फलो गरिरहनु भएको छ, धेरैजनाले हामीलाई यतिखेर प्रत्यक्ष रूपमा हेरि पनि रहनु भएको छ। ओभरअलमा हामी तपाईँसँग प्रत्यक्ष प्रसारणमा जोडिरहँदा तपाईँका केही स्पेसिफिक जिज्ञासा केही कमेन्टहरू छन् भने पनि तपाईँ राख्न सक्नुहुन्छ र ती कमेन्टहरू पनि यो लाइभ सेसनमा म लिनेछु। सो यतिखेर धेरै इस्युहरू आएको छ। धेरै इस्युहरू सेप्टेम्बर इन्टेक विशेष गरी युकेको वान अफ द बिगेस्ट इन्टेक भइरहँदा धेरै एप्लिकेसनको भोल्युम नेपालबाट आयो र नेपालबाट आइरहेको भोल्युममा चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ दुःख पाउनु पर्यो। यहाँ धेरै कामहरू छ, धेरै लेयरहरू छ, मल्टिपल लेयरहरू, मल्टिपल कामहरू, मल्टिपल लेयरमा चाहिँ आई डोन्ट नो वाट वेन्ट रङ। तर धेरै युनिभर्सिटीहरूले चाहिँ कास इस्यु गर्ने क्रममा धेरै युनिभर्सिटीहरूले चाहिँ कास इस्यु नगरेको केसेसहरू अन्तिममा आएर चाहिँ कास इस्यु गर्न मिल्दैन, कासको लागि सिट छैन भन्ने कुराहरू चाहिँ गरेको पाइन्छ। यो अहिले जेनरलमा बाहिरबाट देख्दाखेरि चाहिँ इट मे लुक लाइक होइन सर अरूमा त भइरहेको छ, यहाँ चाहिँ किन यो युनिभर्सिटीमा भएन अथवा किन कास्ट चाहिँ इस्यु भएन भनेर जेनरलमा देख्दाखेरि चाहिँ इट लुक्स नर्मल। तर धेरै युनिभर्सिटीहरूले चाहिँ आफ्नो कपेसिटीको कारणले, आफ्नो कोअर्डिनेसनको कारणले अथवा टाइम फ्रेमको कारणले गर्दाखेरि चाहिँ नेपाल लगायत अरू देशहरूमा चाहिँ कास इस्यु नगरेका केसेसहरू छन्। सो यतिखेर के पनि देखिन्छ भने युनिभर्सिटी सिम्पली युनिभर्सिटीहरूको धेरै युनिभर्सिटीहरू ओभर सब्सक्राइब छ, धेरै युनिभर्सिटीहरूमा उनीहरूलाई चाहिने भन्दा बढी कोटा पुगिसकेको छ। तपाईँले पछिल्लो तथ्याङ्क हेर्नुहुन्छ भने 2020-21 को तथ्याङ्क हेर्नुहुन्छ भने युकेले चाहिँ 10 वर्षमा अचिभ गर्ने जुन एउटा टार्गेट लिएको थियो त्यो टार्गेट चाहिँ तपाईँको मात्र 2 वर्षभित्रमा अचिभ गरेको छ। सो त्यति धेरै एप्लिकेसनहरू चाहिँ युकेमा गएको छ अनि त्यसले गर्दाखेरि धेरै युनिभर्सिटीहरू ओभर सब्सक्राइब भएर धेरै युनिभर्सिटीहरूले चाहिँ तपाईँको ओभरअलमा प्रोसेस डिलेजहरू अनि स्टाफ टर्नअराउन्डहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै डिले भइरहेको छ युकेको केसमा तपाईँले हेर्नुहुन्छ भने। अनि युके मार्केट चाहिँ अब इन टर्म्स अफ भिजा सक्सेस रेट तपाईँले हेर्नुहुन्छ भने अहिले मेजोरिटी अफ द भिजास भनौँ न अब नियरली 100% भिजा सक्सेस रेट छ, जसले गर्दाखेरि चाहिँ युके चाहिँ इट्स अहिले नेपाली मार्केट मात्रै नभएर ओभरअल मार्केटमा चाहिँ इट्स अ भेरी हाइली फर्स्ट चोइस भनौँ न, एक किसिमको फर्स्ट चोइस डेस्टिनेसन बन्न पुग्यो। त्यसले गर्दाखेरि एप्लिकेसनको भोल्युम चाहिँ युकेमा चाहिँ एकदमै म्यासिभ रूपमा चाहिँ इन्क्रिज भयो। त्यति मात्रै नभएर तपाईँले अरू कन्टेक्स्ट हेर्नुहुन्छ भने ओभरअलमा चाहिँ ग्यापहरू पनि लिने, यदि तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ भने लामो ग्यापहरू पनि लिएको केसहरू, त्यसपछि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट इभन ब्याचलर्सहरूकोदेखि लिएर मास्टर्सको ओभरअल 6 नट लेस देन 5.5 विच अ बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट, त्यसै गरी ग्याप पनि लिने। यो सबै कारणले गर्दाखेरि चाहिँ यो पोस्ट कोभिड सिनारियोमा चाहिँ युके चाहिँ मजाले एकदमै बिगेस्ट एउटा मार्केट भयो इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ। त्यो क्रममा के भइदियो भने युनिभर्सिटीहरूले आफ्नो रिसोर्सेसहरू चाहिँ त्यति धेरै चाहिँ मोबिलाइज गर्न सकेन, युनिभर्सिटीहरूले कोअर्डिनेट नगरेका केसेसहरू प्रशस्त उदाहरणहरू छन् हामीले जहाँ चाहिँ हप्तौँसम्म युनिभर्सिटीहरू दे हेभ फेल टु रेस्पोन्ड
होइन, दे हेभ फेल टु रेस्पोन्ड। अनि त्यसपछि कोअर्डिनेसनको कुराहरूदेखि लिएर धेरै मात्रामा चाहिँ युनिभर्सिटीहरूको कमी कमजोरी देखिन्छ। अनि अर्को कुरा चाहिँ के पनि देखिन्छ भने अब ओभरअलमा नेपालको मार्केट हेर्ने हो भने नेपालमा फेरि अर्को कुरा अब हुन त अब यसरी ब्लेम गरे जस्तो देखिन्छ, तर लास्ट मिनटमा जस्तो एप्लिकेसनहरू लास्ट मिनटमा डेडलाइन कहिले हो भनेर आइरहेका केसेसहरू छ। देयर इज नो डेडलाइन एज सच। युनिभर्सिटीहरू उनीहरूको आफ्नो कपेसिटी फुल भइसकेपछि दे मे स्टप एट एनी टाइम, होइन। देयर इज अ फिक्स डेडलाइनलाई चाहिँ धेरै युनिभर्सिटी ओभर सब्सक्राइब्ड युनिभर्सिटीहरूमा डेडलाइन डजन्ट म्याटर एट अल। when once they have got their limited capacity, they will straight away say no, होइन। So they won't care about you or me or an agent, होइन। एजेन्टले कति लेज गरेर स्टुडेन्टलाई उनीहरूको सबै डकुमेन्टेसनको पार्टहरूदेखि लिएर प्रिपरेसनको पार्टहरूदेखि लिएर फाइनेन्स स्टुडेन्टले पेमेन्ट गर्ने पार्टहरूदेखि लिएर इमोसनल्ली फाइनेन्सियली सबै इङ्गेज भएको पार्टलाई चाहिँ युनिभर्सिटीले सिम्पली एउटा इमेल लेखेर सरी तिम्रो चाहिँ गर्न मिलेन, यो इन्टेकमा चाहिँ कि त तिमी रिफन्डमा जान सक्छौ अथवा अर्को इन्टेकमा डिफर गर भनेका केसेसहरू हामीमा आज धेरै आएको छ। सो अब के गर्ने त यस्तो केसमा? अब इट्स नट ओन्ली मैले युनिभर्सिटी यतिखेर पर्टिकुलरली चाहिँ एउटा सिम्पली एउटा युनिभर्सिटी चाहिँ भन्न चाहँदैन, बिकज देयर आर मल्टिपल युनिभर्सिटीहरूले चाहिँ अन्तिममा आएर चाहिँ कास्ट डिक्लाइन गरेको केसेसहरू चाहिँ हामीसँग छ। आजको दिनमा दर्जनौँ युनिभर्सिटीहरू छ जसले चाहिँ अफर लेटर दिने, इन्टरभ्यू लिने, पैसा लिने युनिभर्सिटीले, एन्ड देन लास्टमा आएर चाहिँ सरी वी हेभ अलरेडी रिच्ड कपेसिटी एन्ड वी वोन्ट बी एबल टु इस्यु कास्ट भनेका केसेसहरू मल्टिपल रूपमा चाहिँ आइसकेका छन्, होइन। सो त्यो भएर अब यसबाट चाहिँ लर्निङ लेसन चाहिँ के लिने त हामीले लर्निङ लेसन चाहिँ के लिन सकिन्छ भने चाहिँ जनवरी इन्टेकमा अब कतिपय युनिभर्सिटिजहरूमा चाहिँ जनवरी इन्टेक छ, कतिपय युनिभर्सिटीमा जनवरी इन्टेक छैन। सो जनवरी इन्टेक ओभरअलमा इट्स अ भेरी लिमिटेड युनिभर्सिटीहरूले लिमिटेड कोर्सेसहरू मात्रै रन गर्छ। तर अहिलेको तपाईँको ओभरअल सिनारियो हेर्दाखेरि चाहिँ के देखिन्छ भने जनवरी इन्टेकको लागि चाहिँ भोल्युम अफ एप्लिकेसन इज गोइङ टु बी भेरी भेरी हाई। अहिले मार्केटको तपाईँको ओभरअल सिनारियो र जसरी नेपालको मार्केट चाहिँ अस्ट्रेलिया डाइभर्टेड थियो, त्यो मार्केट इज लाइकली टु बी डाइभर्टेड फर युके बिकज अफ नम्बर अफ रिजन्स। किनभने फर्स्ट त जुन अस्ट्रेलियन मार्केटको डोमिनेन्स थियो त्यो डोमिनेन्स चाहिँ अहिले चाहिँ रिजेक्सनको कारण र डकुमेन्टेसनको कारण, जहाँ चाहिँ जेन्युन डकुमेन्टेसन इन टर्म्स अफ योर फाइनेन्सियल कपेसिटी, फाइनेन्सियल क्रेडिबिलिटी, त्यसले गर्दाखेरि चाहिँ धेरै युनिभर्सिटी अथवा तपाईँको कलेजहरू, विशेष गरी कलेजहरू, प्राइभेट कलेजेसहरू, भोकेसनल कलेजहरू, यो कलेजहरूमा चाहिँ तपाईँको कास नभनौँ, अस्ट्रेलियाको केसमा चाहिँ रिजेक्सन रेटहरू चाहिँ म्यासिभ रूपमा देखिन्छ। द भोल्युम अफ एप्लिकेसन फर अस्ट्रेलिया इज फार मोर बिगर देन UK, तर rejection rate is far more higher as well. So now the students are afraid to apply because in majority of the cases financial feasibility नेपालको मार्केटमा हेर्ने हो भने स्टुडेन्टको फाइनेन्शियल फिजिबिलिटी चाहिँ इट्स क्रेडिबिलिटी ग्राउन्डमा चाहिँ रिजेक्ट गर्ने आधारहरू चाहिँ धेरै छन्। एन्ड द्याट्स द रिजन वाइ रिजेक्सन इज देयर, होइन, म्यासिभ रिजेक्सन केसहरू देखिरहेको छ। सो त्यो केसमा चाहिँ अब मार्केट इट्स अ मार्केट, इट्स आइदर यु सेल इट और तपाईँले कि त बेच्नुहोस् कि त बिक्नुहोस् आफै, होइन। यो बजार हो। यो बजारमा चाहिँ के छ भने अहिलेको बजार चाहिँ इट लुक्स लाइक तपाईँको युकेको लागि चाहिँ हाइली ओरिएन्टेड देखिन्छ। तर अब युकेको कम्प्लेक्सिटी चाहिँ कहाँ छ भने नेपालमा धेरै साथीहरू जुन अब एजेन्सी चलाउनु भएको छ, एजेन्सीमा काम गर्नुहुन्छ, एजेन्सी लङ रनमा चाहिँ नेपालमा इन्टरनेसनल रिक्रुटमेन्ट मार्केटमा काम गर्नुभएको छ। बट लट अफ देयर आर भेरी ह्यान्डफुल नम्बर अफ एजेन्ट्स इन नेपाल हु क्यान वर्क फर युके युनिभर्सिटिज। किनभने युके युनिभर्सिटिजको अनप्रेडिक्टेबिलिटीदेखि लिएर युके युनिभर्सिटिजमा काम गर्ने सिस्टमदेखि लिएर धेरै कुराहरू चाहिँ इट्स नट एज इजी एज अस्ट्रेलिया, इट्स नट एज इजी एज अदर कन्ट्रिज। इट्स कम्प्लेक्सिटी चाहिँ छ कि, किनभने मल्टिपल लेयरमा करस्पोन्डेन्स हुन्छ, मल्टिपल लेयरहरू छ। सो आज पनि to be very honest with you, there are still students who have received CASs, but there are still students who are waiting CAS until the end of this month। भनौँ न, अब अहिलेसम्म सेप्टेम्बर आउन कति छ, सेप्टेम्बर आउन 2-3 हप्ता छैन, 2 हप्ता पनि छैन, CAS दिएको छैन युनिभर्सिटीले।
है, कतिले अझै पनि दिन्छु भनेर आशमा झुलाइरहेछ हामीलाई है। अब हामी आशमा छौँ, हामीले त्यही आशमा चाहिँ विद्यार्थीलाई ल आउँछ है भन्ने हो, तर अन्तिममा गएर के भनिदिन्छ, अब धेरै ढिला भइसक्यो, अब मिल्दैन भनेर भनेका केसेसहरू छन्। पहिला पनि यस्ता केसेसहरू आएको थियो, अहिले पनि यो केसेसहरू रिपिटेटिभ भइरहेको छ। अब अहिले अर्को ठुलो समस्या चाहिँ के छ भने, जति पनि कास आएको छ, तपाईँले थोरै खर्च लाग्ला अथवा मलाई इन्कन्भिनियन्ट हुन्छ भनेर नेपालबाट चाहिँ एप्लिकेसन नगर्नु होला प्लिज। म हाइली, यदि युनिल्याडरबाट गरिरहनु भएको छ भने त हामीले 100% इन्डियातिरै डाइभर्ट गरिरहेको छौँ, तर युनिल्याडर बाहेकबाट गरिरहनु भएको छ र यो इन्फर्मेसन तपाईँलाई भेरी इम्पोर्टेन्ट छ। बिकज देयर इज अ सर्टेन डेडलाइन टु बी हियर इन क्याम्पस। क्याम्पसको डेडलाइन चाहिँ डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट छ। लेट्स से इट्स 19th of सेप्टेम्बर है। 19th of सेप्टेम्बरमा आजको दिनमा कास इस्यु हुन्छ भने यु आर अनलाइकली टु मेक इट फर सेप्टेम्बर इन्टेक होइन। त्यो कन्टेक्स्टमा तपाईँले के गर्ने त भने, यदि आजको दिनमा कास आएको छ अथवा भोलिको दिनमा कास आउँछ भने डोन्ट टेक अ रिस्क बाई एप्लाइङ फ्रम नेपाल। तपाईँले इन्डियामा जान सक्नुहुन्छ, पैसा टन्नै छ भने सुपर प्रायोरिटीमा जानुहोस्, आज एप्लाई गर्नुहोस् र भोलि डिसिजन लिनुहोस्। पैसा ठिकै छ भने just get and do it a priority service in India, where you're likely to get decision within a week. So a lot of people need to understand this. You're likely to भन्ने यो जुन टर्म युज गरेको छु नि मैले, it doesn't guarantee there है। It doesn't mean that you will get decision within 5 days है। तपाईँले यो कुरा चाहिँ बुझ्नु हुँदैन। कतिले चाहिँ के हुन्छ, सर तपाईँले चाहिँ इन्डिया कास आउने बित्तिकै भिजा आउँछ अथवा कास आउने बित्तिकै प्रायोरिटी गर्ने बित्तिकै छिटै डिसिजन। नो, इट इज नेभर एज सच। त्यस्तो केस चाहिँ होइन। लाइकलीनेस भनेको मैले, लाइकलीनेस इज हाई टु गेट अ डिसिजन विदिन 5 working days. If your case is complex, if your case cannot be handled, अब भनौँ न कम्प्लेक्सिटी भयो भने चाहिँ तपाईँले डिसिजन चाहिँ 5 दिनमा चाहिँ पाउनुहुन्न। र त्यो त्यस्तो इमेल आएको कन्टेक्स्टमा तपाईँको डिसिजन चाहिँ फेरि नर्मल भिजा एप्लिकेसन सरह 3 हप्ताको 4 हप्ताको ड्युरेसनमा चाहिँ जान्छ। सो यसरी चाहिँ तपाईँले नबुझिदिनुहोस् कि 5 दिनमा हुन्छ भन्नुभएको थियो भएन भने। नो, डोन्ट ट्राई टु पुट द्याट काइन्ड अफ प्रेसर। वी हेभ सिन लाइक यो job as a whole, I have never felt such kind of pressure by working in this field. सुरुमा एक्साइटेड भयो, काम गर्यो, भोल्युम वाज स्मल एन्ड देन वी म्यानेज टु डु अ भेरी गुड नम्बर अफ एप्लिकेसन्स। ठिकै थियो, तर अहिले चाहिँ के भइदियो भने युकेको युनिभर्सिटीसँगको करस्पोन्डेन्स अनि एप्लिकेसनको भोल्युम र ओभरअल कम्प्लेक्सिटी चाहिँ बढ्दै बढ्दै गयो। अनि अनप्रेडिक्टेबल रूपमा चाहिँ युनिभर्सिटिजहरूले चाहिँ लास्ट आवरमा नचाहिने कुराहरू मागिदिने, लास्ट आवरमा इन्ट्री रिक्वायरमेन्ट। देयर आर केसेस, यस्तो केस पनि छ तपाईँलाई भन्यो भने चाहिँ यु मे नट बिलिभ, बट आई हेभ सच केसेस वेयर अनकन्डिसनल आएको अफर लेटर आएर बसेको मान्छेलाई चाहिँ के भनिदिएको छ युनिभर्सिटीले, इन्ट्री रिक्वायरमेन्ट चेन्ज भयो, यसको यो रिक्वायरमेन्ट चाहिँ मिट हुँदैन, यसलाई चाहिँ फेरि गर्न भन्छ। अब द्याट इज नट पोसिबल। हाउ इज द्याट पोसिबल? आइएल्सको रिक्वायरमेन्ट अथवा पिटीको रिक्वायरमेन्ट चेन्ज भयो, अब अर्को गरेर लिएर आइज भन्छ। द्याट इज एब्सोल्युटली नट पोसिबल होइन। त्यस्तो किसिमको डिसिजनहरू लास्ट आवरमा आउने हुनाले चाहिँ इट्स गेटिङ भेरी कम्प्लेक्स। अब हामी त युनिभर्सिटी र स्टुडेन्टसँग लेज गरेर बस्ने बिचको एउटा मध्यस्थकर्ता मात्रै हो होइन। डिसिजन इज नट इन आवर ह्यान्ड। हामीले तपाईँलाई दिने इन्फर्मेसन इज बेस्ड अन आवर एक्सपिरियन्स, बेस्ड अन द इन्फर्मेसन द्याट वी गेट फ्रम युनिभर्सिटी। तर देयर आर नम्बर अफ केसेस where this is getting very complex overall होइन। त्यो भएर अब यसबाट बस्नको लागि चाहिँ अब what's the solution भन्ने कुराहरू आउला। म चाहिँ के रेकमेन्ड गर्छु भने इफ है मैले मल्टिपल म लिस्ट आउट गर्ने भने आई क्यान लिस्ट डजन्स, लाइक एटलिस्ट अ डजन अफ युनिभर्सिटी वेयर लास्ट मिनटमा चाहिँ तपाईँको कास रिजेक्ट गरेको केसेसहरू छ। सो लास्ट मिनटमा कतिले कास रिजेक्ट गरेको छ, दिस इज अ डिफ्रेन्ट थिङ है। कतिले कास चाहिँ इस्यु गर्न सकेनौँ भन्ने डिफ्रेन्ट थिङ, कतिले चाहिँ डिफर गर नेक्स्ट इन्टेकमा चाहिँ गर्छु भन्ने इज डिफ्रेन्ट थिङ, रिफन्ड गर्छु भन्ने इट इज डिफ्रेन्ट थिङ। देयर आर मल्टिपल थिङ्स होइन। वाट यु निड टु अन्डरस्ट्यान्ड, कतिपय युनिभर्सिटीहरूले कास रिजेक्ट गरेको छ अन द बेसिस अफ योर डकुमेन्ट्स होइन। त्यो पनि गर्न पायो युनिभर्सिटीले।
तर त्यो लास्ट आवरमा गर्ने हुनाले चाहिँ इट्स सो पेनफुल। किन पेनफुल भन्ने भयो भने हुन्छ भने स्टुडेन्टले पैसा तिरेको छ, स्टुडेन्ट पास भएको छ इन्टरभ्यू, स्टुडेन्टले गर्नुपर्ने काम चाहिँ उसको इनबाट चाहिँ गरिसकेको छ होइन। हामीले जे डिरेक्ट गरेका छौँ स्टुडेन्ट सिन्सियर भएर गरेको छ, स्टुडेन्टले कतै कतै पनि त्यो छोडेको छैन। तर युनिभर्सिटीले सिम्पली एउटा इमेल लेखेर चाहिँ ल कास दिन चाहिँ मिल्दैन, तिमीहरूको डेडलाइन चाहिँ क्रस भइसक्यो, अथवा तिमीहरू चाहिँ भनेको टाइमभित्र चाहिँ आउन सक्दैनौ, त्यो टाइम एकदमै थोरै छ, त्यही भएर चाहिँ कास दिन मिल्दैन भन्ने केसेसहरू। इट्स सो पेनफुल के नाउ। आई मिन बिङ इन बिट्विन द युनिभर्सिटी एन्ड अल्सो बिट्विन द स्टुडेन्ट, त्यो ह्यान्डलिङ गर्न इज गेटिङ भेरी भेरी डिफिकल्ट। एन्ड आई फिल लाइक अब के भन्ने युनिभर्सिटीलाई होइन। इट्स एउटा सिम्पल। अनि कतिलाई चाहिँ कस्तो पनि लाग्छ होला नेपालमा, तपाईँ त्यहीँ हुनुहुन्छ जानुहोस् युनिभर्सिटी जानुहोस्, न इट डजन्ट वर्क लाइक द्याट। यहाँ युनिभर्सिटी गएर युनिभर्सिटीमा यहाँ चाहिँ तपाईँको ओभर द फोन अर थ्रु एन इमेल, सबै करस्पोन्डेन्स हुने नै इमेल मार्फत हो। त्यो भएर इट्स अ भेरी कम्प्लेक्स सिनारियो। तर यसको कम्प्लेक्सिटीमा चाहिँ यसको पोजिटिभ पार्ट चाहिँ के छ भने majority of the students, there is a very minority of the students whose cases have been deferred, whose cases where you might have not received CAS, where you might have gone through the refund process, you might have to go through it. तर यसमा मेजर केसेस चाहिँ CAS रिलिज भएको, मेजर केसेसमा भिजा आएको, आजको दिनसम्म एउटा पनि रिजेक्सन छैन। एज अफ नाउ मैले भन्नुपर्दा युनिल्याटरलको रिजेक्सन 2022 को रिजेक्सन 0 छ। मोर देन 100 एप्लिकेसन्स इन्क्लुडिङ डिपेन्डेन्ट चाइल्ड एप्लिकेसन सबै केसेसहरू तपाईँ आजको दिनमा भन्नुपर्दा चाहिँ तपाईँको 0% रिजेक्सन छ। तर त्यो 0% रिजेक्सनको अगाडिको फेज CAS नदिएको केसेसहरू चाहिँ छ। I have to be very honest with you, there were cases previous intake मा पनि भएको थियो, अहिले intake मा पनि भएको छ। अब this is likely to be the case in next intake as well, किनभने next intake चाहिँ अझै बढी टफ हुनेछ because number of reasons मैले भनिसकेँ। एप्लिकेसनको भोल्युम हाई, अब मार्केटमा चाहिँ अस्ट्रेलियन मार्केट टाइट भइसकेपछि चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ युके अहिले सबैभन्दा प्राइम डेस्टिनेसन बन्ने देखिन्छ। युके प्राइम डेस्टिनेसन बन्ने बित्तिकै चाहिँ नम्बर अफ एप्लिकेसन, अब स्पेसली अब तपाईँको +2 को रिजल्ट आउने बित्तिकै चाहिँ युल सी द नम्बर अफ एप्लिकेसन एकदमै म्यासिभ हुन्छ। तर जनवरीमा कपासिटी चाहिँ हुँदैन युनिभर्सिटीहरूको। युनिभर्सिटीसँग कपासिटी नहुने हुनाले चाहिँ तपाईलाई अफर लेटर देला, अफर लेटर दिए पनि CASको प्रोसेससम्म तपाईँ पुग्न सक्ने सम्भावना चाहिँ धेरै कम देखिन्छ। अब यसलाई मिटिगेट गर्नको लागि, मिनिमाइज गर्नको लागि चाहिँ बेस्ट अप्सन भनेको यु निड टु डु इट नाउ, यु निड टु सबमिट योर एप्लिकेसन नाउ, यु निड टु गेट योर डकुमेन्ट्स एन्ड एभ्रिथिङ बाई नाउ। बाई नाउ भन्नुको मतलब चाहिँ यु निड टु स्टार्ट प्रिपेरिङ फर IELTS, PTE के कति छ, यु जस्ट निड टु गेट इट डन एभ्रिथिङ बाई अगस्त भित्रमा तपाईँले सबै डकुमेन्टहरू चाहिँ बनाउनु भयो भने चाहिँ आई थिङ्क युल बी इन अ साउन्ड पोजिसन। नत्र भने दिस काइन्ड अफ रिपिटेसन, यो अहिले CAS नदिएको रिपिटेसन चाहिँ हुन्छ। अनि CAS नदिइसकेपछि के हुन्छ भने स्टुडेन्टले चाहिँ CAS इस्यु गर्न सकेन भनेर एजेन्सीलाई ब्लेम गर्नेदेखि लिएर लट अफ ब्लेम गेम खेलिन्छ नेपालमा चाहिँ होइन। तर अनफर्चुनेटली हामी पनि तपाईँको काम गर्न बस्या हो, हामी पनि तपाईँको काम होला भनेर बस्या हो, हामी पनि तपाईँको काम गरिसकेपछि त्यसको बेनिफिट लिने हो। बट अगेन त्यो लेभलको अन्डरस्ट्यान्डिङ कतिमा चाहिँ हुँदैन, कतिले चाहिँ थर्काउने, कतिलाई गाली गर्ने, कतिलाई चाहिँ नचाहिने तरिकाले बिहेभ गर्ने। त्यो not only for us, we have seen such kind of cases with other agencies in Nepal as well. So there is no point the agency, if they have done their job properly, like gali garera त्यो हुने वाला केही पनि छैन। If you understand, that's better for you, that's better for everyone. Unfortunately, I mean, मैले त यस्तो स्टेजमा पुगेको थिएँ, एक दिन मैले सोधेँ, 1-2 जना साथीहरूलाई पनि सोधेँ, यो केस हाल्न मिल्दैन, यो त अति भयो युनिभर्सिटी, यो यिनीहरूले बाहिर जे भने पनि भित्र चाहिँ स्टिल पनि त्यो किसिमको डोमिनेन्स जुन छ नि युकेको, बेलायतको जुन डोमिनेन्स, काम गर्ने शैलीदेखि लिएर दे डोन्ट केयर। तपाईँ हामीलाई गन्दै गन्दैन। एजेन्ट नथिङ, स्टुडेन्ट नथिङ। I mean, it looks like they care इन प्र्याक्टिस लेख्ने बेलामा त्यो युनिभर्सिटीको ब्रोसरदेखि लिएर हामी खतरा युनिभर्सिटी, हाम्रो ऱ्याङ्किङ यहाँ वहाँ भनेर गफ दिन चाहिँ होइन, हप्तौँसम्म रिप्लाई गर्दैन, हप्तौँसँग चाहिँ करस्पोन्डेन्स गर्दैन। एउटा जब इन्टरभ्यूको रिजल्ट 2 हप्ता लगाइदिएको छ युनिभर्सिटीहरूले। सो के हो सिस्टम, कसलाई भन्ने मैले? ल भन्नुहोस् त, युनिभर्सिटीलाई कराएर के गरौँ मैले? एउटा इन्टरभ्यूको रिजल्ट, बिहान भएको इन्टरभ्यू त साँझ आउँछ होला नि त रिजल्ट त, होइन भोलि आउला, भोलि पनि आएन होला, अर्को हप्ता यार दिएन त 4-5 दिनमा, नो 2 हप्तासम्म कुराको छ। आई डोन्ट नो वाट इज ह्यापनिङ होइन। यस्तो केसेसहरू, यस्तो मल्टिपल केसेसहरू छ।
अनि करस्पोन्डेन्स भन्नुहुन्छ भने बरु के नहुने कुरा चाहिँ होला, तर युके को युनिभर्सिटीहरूले रेस्पोन्स गर्ने कुराहरूमा चाहिँ इट्स भेरी भेरी कम्प्लेक्स होइन। त्यही भएर तपाईँहरूले म चाहिँ के हम्बली रिक्वेस्ट गर्छु भनेको अब जस्ट गेट इट डन होइन, जस्ट गेट इट डन एज सुन एज पोसिबल, ट्राई टु मेक इट एज अर्ली एज पोसिबल। जुन जुन युनिभर्सिटीहरूमा आइएल्स को रिक्वायरमेन्ट कम छ, जुन जुन रिक्वायरमेन्ट युनिभर्सिटीहरूमा पीटी को रिक्वायरमेन्ट कम छ, जुन जुन युनिभर्सिटीले विदाउट आइएल्स लिन्छ, जुन जुन युनिभर्सिटीहरूमा चाहिँ एप्लिकेसन नेपालबाट बढी जान्छ, that is likely to be the case with other countries as well. And what you need to understand is युनिभर्सिटीहरूमा धेरै एप्लिकेसन जाने हुनाले उनीहरूले धेरै एप्लिकेसन त एसेस पनि गर्न सक्दैन। र I'm like to some extent, I'm sure that a lot of universities will stop recruiting international students from लगभग तपाईँको January intake को लागि चाहिँ लगभग September को लास्ट तिरबाट चाहिँ lot of universities will be putting cap. और आजको दिनमा there are multiple universities in the UK जसले चाहिँ सेप्टेम्बरमा हाम्रो क्यापासिटी छैन, we won't be able to recruit भनेर भनिसकेको छ। सो त्यो कन्टेक्स्टमा नेपालमा फेरि कस्तो छ भने लास्ट मिनटमा यो कस्तो डकुमेन्ट पठाइदिनु भनेको तपाईँको बेडसिटदेखि नै गरेर तलको कार्पेटदेखि नै गरेर यसरी फोटो खिच्यो अनि त्यसपछि पठाइदियो। आई मिन यार पढ्न आउने विद्यार्थीले एटलिस्ट डकुमेन्टेसन स्क्यान गर्ने यो कुरा पनि सिकाउनु पर्ला जस्तो छ क्या। स्क्यान गर्ने डकुमेन्टहरू क्लिन स्क्यान गरेको डकुमेन्ट हामीले त्यो बेडसिट पठाउनु त होइन नि त तपाईँको यार युनिभर्सिटीहरूमा। के सोच्छ होला तपाईँले सोच्नुहोस् त। डकुमेन्ट पठाउनु भने 4वटा डकुमेन्ट पठाइदिन्छ, एउटा पासपोर्ट अनि त्यसपछि ट्रान्सक्रिप्ट र अनि त्यसपछि तपाईँको एउटा सर्टिफिकेट पठाएपछि अनि पठाइदिन्छ। अनि त्यसपछि चाहिँ मेरो भयो कि भएन। वाट एबाउट अदर डकुमेन्ट्स ब्रो? अरू के हो? सिभी कसले बनाउने हो? तपाईँले बनाउनु पर्दैन? एउटा सिभी बनाउन नसक्ने, एउटा एसओपी नलेख्न सक्ने स्टुडेन्ट, वाट आर यु गोइङ टु डु हियर? आई क्वेसन यु। ल भन्नुहोस् त, त्यति पनि गर्न नसक्नेहरू। आई मिन यु रिलाय अन एजेन्ट्स इन नेपाल, यु रिलाय अन अस टु सम एक्सटेन्ट, वी डु एसिस्ट यु, हामीले तपाईँलाई गाइडेन्स दिन्छौँ, तपाईँलाई स्याम्पल दिन्छौँ यार, तपाईँहरूलाई एसओपीको पनि स्याम्पल दिन्छौँ, सिभीको पनि स्याम्पल दिन्छौँ। सर गरिदिनु न। द्याट काइन्ड अफ लेजिनेस कहाँ पुऱ्याउँछ हो त्यसले यार? कहाँसम्म लग्छ? पठाउनुहोस् न, ड्राफ्ट पठाउनुहोस्, विल वर्क इट, विल सी इट, विल प्रोभाब्ली कमेन्ट गरेर तपाईँलाई चाहिँ फिडब्याक दिएर चाहिँ राम्रो गर्नमा हेल्प गर्छौँ। बट डोन्ट ट्राई टु डु सच काइन्ड अफ लेजिनेस क्या। द्याट्स अ लेजिनेस। अब आई डोन्ट नो, नेपालको मार्केटै त्यसरी डेभलप भयो होला होइन हुन चाहिँ। बट अब मलाई चाहिँ कस्तो लाग्छ भने एउटा सिभी पनि बनाउन नखोज्ने स्टुडेन्ट, आइएल्स पनि गर्न नखोज्ने, अथवा भनौँ न एउटा कमिटमेन्टै नभएको मान्छे चाहिँ कसरी यहाँ आएर पढ्छ हो? मलाई भनिदिनुहोस् त प्लिज। कोही छ भने आउनुहोस्, जुममा आउनुहोस्, बसेर आउनुहोस्, म तपाईँलाई लिङ्क पठाइदिन्छु, बसेर तपाईँले कुरा गरौँ, आउनुहोस् त। असाइनमेन्ट गर्नु पर्दा फेल भएको, यहाँ फेल भएर रुवाबासी भइरहेको छ स्टुडेन्टहरूको। मैले डराउनु देखाएको होइन क्या। when it happens to you, तपाईँलाई जब पर्छ नि संसार तपाईँ माथि खस्छ क्या। अरू कसैलाई केही मतलब हुँदैन, कसैलाई पनि मतलब हुँदैन। जब तपाईँलाई पर्छ नि, एन्ड देन यु वुड ह्याभ नो चोइस। मैले त्यही भएर भनिरहेको, अलिकति पढ्न सक्ने विद्यार्थीहरू, अलिकति फाइनेन्सियल फिजिबिलिटी भएको, कतिले मलाई मेसेज गरेर सोध्नुहुन्छ यो हुन्छ कि हुँदैन, यस र नोमा एन्सर खोज्नुहुन्छ। आई वोन्ट बी एबल टु गिभ द्याट काइन्ड अफ यस र नो को एन्सर। कमाएर तिर्न सकिन्छ कि सकिँदैन? 20 घण्टा काम गरेर कसैले पनि तिर्न सक्दैन। द्याट्स अ फन्डामेन्टल थिङ। कसैले पनि काम गरेर 20 घण्टा काम गरेर कसैले पनि फी तिर्दैन इन एनीवेयर इन द वर्ल्ड। मलाई कुनै देश भनिदिनु जहाँ चाहिँ 20 घण्टा काम गरेर चाहिँ तपाईँले फी तिर्न सक्नुहुन्छ, कुनै पनि देशमा, अनलेस यु हेभ अ स्कलरसिप, 100% स्कलरसिप भएको स्टुडेन्टहरू, द्याट्स अ डिफ्रेन्ट केस होइन। सर मिल्छ कि मिल्दैन? के एन्सर दिउँ मैले? त्यस्तो हुँदैन है। यस र नोमा एन्सर हुँदैन। जस्टिफिकेसन, ट्राई टु गेट अ जस्टिफिकेसन फर वाट एभर यु आर ट्राइङ टु डु है। त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ। अनि सबैजनालाई जसले भिजा पाइसक्नु भएको छ नेपालमा लगायत भनौँ न, अब इभन वी ह्याड प्रोसेस्ड सम एप्लिकेसन्स फ्रम इन्डिया। I would like to congratulate you and I wish you all the best. सबैजना जो भिजा लाएर बसेर कुरिरहनु भएको छ सबैजनालाई म शुभकामना दिन चाहन्छु। र जनवरी इन्टेकको लागि बारम्बार भनेको कुरा के हो भने, डोन्ट आस्क मी डेडलाइन चाहिँ कहिले हो भनेर चाहिँ नसोध्नुहोस्। युनिभर्सिटी यस्तो इमेल पठाइदिन्छ, तपाईँ भोलि चाहिँ पेमेन्ट गर्न जानुहुन्छ, आज साँझ चाहिँ मलाई यस्तो इमेल पठाइदिन्छ कि
गणेश थ्याङ्क यू सो मच फर यर सपोर्ट, तिम्रो सपोर्टले गर्दाखेरि हामीले धेरै काम गर्न सफल भयौँ, अथवा म लगायत सबै एजेन्टहरूलाई। अनि धेरै राम्रो भयो यो इन्टेक चाहिँ। अनफोर्चुनेटली हाम्रो क्यापासिटी चाहिँ रिच भइसक्यो, भोलिबाट आजबाट चाहिँ पेमेन्ट नगर, आज पेमेन्ट गर्नेहरू चाहिँ नेक्स्ट इन्टेक जान्छ भनिन्छ। अब उता एनओसीको लाइन बस्या हुन्छ, यतातिर ब्याङ्कमा गएको ब्याङ्कले पनि स्विफ्ट दिँदैन आजको भोलि। अनि त्यसपछि भोलि आएर सर मैले त हिजो पेमेन्ट गरेँ नि भने, यता इमेल युनिभर्सिटीले पठाएको छ, के गर्ने? अब फेरि कस्तो हुन्छ भने अर्को कम्प्लेक्सिटी चाहिँ नेपालमा रिफन्डको प्रोसेस छ नि, रिफन्डको प्रोसेस 6 देखि 8 हप्ता लगाइदिन्छ। फोन गऱ्यो द्याट्स द प्रोसेस भनिदिन्छ होइन। अब यतातिर युनिभर्सिटी लास्ट टाइम के भयो नि, एकजना स्टुडेन्टले सर तपाईँ त त्यहीँ हुनुहुन्छ, प्लिज गएर गरिदिनुहोस् न। त्यस्तो हुँदैन भाइ राजाहरू, त्यस्तो हुँदैन। त्यसरी मलाई चाहिँ फाइनेन्स टिममा गएर हो मेरो चाहिँ यो स्टुडेन्टको यहाँ चाहिँ यस्तो रिफन्ड भएन, यसलाई गर्दैन भनेर त्यस्तो हुँदैन क्या, त्यस्तो हुँदैन। वी फलो द प्रोसेस एन्ड वी जस्ट ह्याभ टु इमेल देम, इदर वे कल देम और इमेल देम। त्यसको सुनवाई भयो भने भयो, भएन भने इट्स नर्मल स्ट्यान्डर्ड टाइम फ्रेम, म्याक्सिमम चाहिँ यति लाग्छ भनेको। अब यो सबै कुराहरू एक हिसाबले हेर्दाखेरि चाहिँ किसिमको यो जुन कम्प्लेक्सिटी देखिन्छ नि, यो चाहिँ अब यो जुन युके को ओभरअल यहाँको चाहिँ ओभरअल सिस्टमको यो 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 चाहिँ मेन्टालिटी हो क्या। यो चाहिँ कस्तो भने हामी जस्तो अब भनौँ न डेभलपिङ नेसन अथवा अब हामी जस्तो गरिब देशहरूलाई चाहिँ अलिकति कसरी रुल्स एन्ड रेगुलेसनहरूमा राखेर चाहिँ प्ले गर्न सकिने भने इट्स अ ज्वलन्त उदाहरण। यसलाई अलिक बिगर पर्सपेक्टिभमा हेरौँ, नट जस्ट रिक्रुटमेन्टको पर्सपेक्टिभमा होइन। सिम्पली एउटा इमेल लेख्ने बित्तिकै तलमाथि गरिदिन सक्छ, द्याट्स द फन। दे डोन्ट केयर क्या। अब यहाँ कति एकजनाले लेख्नु भएको छ युनिभर्सिटीहरू चाहिँ केयर गर्दैन होइन भन्ने कुराहरू चाहिँ होइन। द्याट इज फन्डामेन्टल ट्रु। महेन्द्र पौडेलजीले लेख्नुहुन्छ युनिभर्सिटी डजन्ट केयर अबाउट स्टुडेन्ट्स। यहाँ आएर धेरै स्टुडेन्ट फेल भइसकेको छ है। अब कतिले चाहिँ फेलै गराउँछ भन्नुहुन्छ, अब आई डाउट द्याट है। कतिपय केसमा अब सर युनिभर्सिटी फेलै गराउँछ भन्छ, युनिभर्सिटी फेल गराउने इन्टेन्सन त युनिभर्सिटीको हुँदैन, तर कहाँ के मिसकम्युनिकेसन के भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू फेल भएको हुन्छ। अनि त्यसको कन्सिक्वेन्सेस वन्स यु फेल, त्यसको कन्सिक्वेन्सेस चाहिँ एकदमै घातक हुन्छ क्या। त्यही भएर कमिटेड स्टुडेन्ट आउनु पर्यो, पढ्ने स्टुडेन्ट आउनु पर्यो, फाइनेन्सियल ब्याकअप भएको स्टुडेन्ट आउनु पर्यो। यहाँ आउँछु 3 महिनाको फी तिरेर आउँछु, त्यसपछि रहेको तिर्छु यहाँ आएर कमाएर, द्याट इज गोइङ टु बी अ बिग प्ले। त्यही भएर आई अलवेज इन्करेज स्टुडेन्ट्स फर्स्ट इयरको ट्युसन फी पे गर भाइ, फर्स्ट इयर फी तिरेर आऊ। यहाँ आएर यहाँ आउने बित्तिकै आजको भोलि जागिर पाउने भन्ने कुरा हुन्छ, नहुने होइन। आउँदा आउँदै एयरपोर्टबाट जागिरमा लगेका केसहरू पनि छन्। आजको दिनमा तपाईँहरूलाई आउँदा आउँदै एयरपोर्टबाट जागिरमा चाहिँ लगाउन सकिएला, तर आजको दिनमा तपाईँलाई रुम खोज्न नसक्ने अवस्था छ है। म तपाईँलाई भेरी अनेस्ट थिङ भनिदिन्छु। तर ह्याभिङ सेड द्याट, कामै मात्रै गर्ने पनि त होइन होला नि त। डिग्री लिन भनेर त्यत्रो सबै कुराहरू गरेर आएको हो। तपाईँको कम्तीमा पनि आजको दिनमा नेपालबाट हेर्ने हो भने मिनिमम भन्यो भने 10,000 को इन्भेस्ट, मिनिमम 10,000 पर इयरको फी छ मिनिमम। त्यो द्याट्स अ मिनिमम 10,000। यस्तो 16 लाख रुपियाँको लगानी युनिभर्सिटीमा, तपाईँको इन्सुरेन्सको, तपाईँको एप्लिकेसनको, यहाँ आएर तिरेको भाडाको, अनि काममा हिँडेको, आएको डुलेको, त्यो सबै खर्च जोड्नु पर्यो नि त। लगानी त तपाईँ त्यो लगानी हो नि त। अनि त्यो नगरेर तपाईँ फेल हुनुभयो। अब जानी त फेल भइँदैन, तर तपाईँको केयरलेसनेसले फेल भयो भने चाहिँ आई थिङ्क द्याट्स अ बिगेस्ट मिस्टेक एन्ड द्याट्स अ बिगेस्ट रिग्रेट यु गोना डु। कति स्टुडेन्ट चाहिँ असाइनमेन्ट चोर्या छ क्या, गएको छ काम गरेको छ, भट्टाभट काम हानेको छ, अनि असाइनमेन्ट चाहिँ गर्न दिएको छ अरूलाई। वाट यु गोना डु ब्रो? विथड्र गरेका केसेसहरू छ मसँग। तपाईँलाई भन्दाखेरि चाहिँ मलाई आज डर लाग्ला। मैले भन्दाखेरि चाहिँ तपाईँलाई अलिकति ठुलो कुरा गर्यो, गणेशले चाहिँ डराउन दिन्छ स्टुडेन्टहरूलाई भन्ने कुराहरू लाग्ला। बट तपाईँको जब पर्छ नि, तपाईँको हातमा जब त्यो केस आउँछ नि, एन्ड देन युल बी अफ नो वेयर। तपाईँको यो 20-25 लाखको लगानीदेखि लिएर दुनियाँ सबै खोलामा जान्छ, पानी भएर बग्दिन्छ। सो यो कुरा सबैलाई यस्तो केस हुँदैन। लट अफ स्टुडेन्ट्स आर डेडिकेटेड, they do study, but some of the students they don't, and अनि त्यसको कन्सिक्वेन्स चाहिँ अलिकति घातक हुन्छ। बेलायतमा युनिभर्सिटी अर्को युनिभर्सिटीले लिँदैन, युनिभर्सिटी चेन्ज गर्न मिल्दैन, लट अफ थिङ्स आर देयर विच यु निड टु बी
केयरफुल अबाउट होइन। त्यही भएर म चाहिँ के रेकमेन्ड गर्छु भने पढ्न आउने विद्यार्थीहरूले चाहिँ पढाइलाई चाहिँ प्रायोरिटाइज गर्नुहोस्। पढिसकेपछि तपाईँहरूसँग अप्सन छ नि त, पढिसकेपछि 2 वर्षको पिएसडब्ल्यू छ, प्लस तपाईँ इभन ब्याचलर्समा आउनुभयो भने मास्टर्समा जान सक्नुहुन्छ। लड अफ स्टुडेन्ट्स डिपेन्डेन्टहरूले यतिखेर वर्क पर्मिट पाइरहनु भएको छ। त्यो रुटबाट सेटलमेन्ट हुने आधारहरू डिफ्रेन्ट र धेरै छन् होइन। तर तपाईँले आजको दिनमा आजै नै तपाईँलाई चाहिँ सबै कुरा, तपाईँलाई चाहिँ कम्फोर्टेबिलिटी, तपाईँलाई फाइनेन्सियल फ्रिडमदेखि लिएर सबै आजको आज खोज्नु भयो भने द्याट मे नट बी पोसिबल हियर। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्छ। यो कुरा चाहिँ तपाईँलाई क्लियरली चाहिँ हाम्रो भ्यू पोइन्ट एज अ युनिल्याटरलको टिमको यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो होइन। त्यो भएको हुनाले चाहिँ what I highly recommend is जोसँग फाइनेन्सियल फिजिबिलिटी छ, जसलाई पढ्नु मन छ, युनिभर्सिटीमा आउने हो, जसलाई चाहिँ अलिकति करियर बनाउनु मन छ, फाइनेन्सियली र एकाडेमिकली साउन्ड हुनुहुन्छ, गेट इन, नट अ प्रब्लम। अब यस्तो केसेस आउँछ 2012 को पास आउट, आइएल्स पनि छैन, पिटी पनि छैन, विदाउट आइएल्स गर्न मिल्छ भन्नुहुन्छ। मिल्छ, 2012 को केस पनि गरेका छौँ। वी हेभ डन सच केसेस। 2012 मा ब्याचलर सकेको केसहरू यहाँ आइसक्नु भएको छ। वी हेभ इनरोल्ड सच स्टुडेन्ट्स, बट एउटा इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने जुन छ नि त्यो चाहिँ चाहिन्छ क्या। त्यो भयो भने सजिलो हुन्छ। त्यस्तो मान्छे आएर पास पनि गर्न सक्छन्, पास हुन्छन् र प्रोग्रेस गर्छन्। इट डजन्ट म्याटर। युके इज अ कन्ट्री, युके ओभरअलमा म्याच्योर स्टुडेन्ट्स भित्राउने, स्पेसली चाहिँ मास्टर्सको हकमा हेर्नुहुन्छ भने म्याच्योर स्टुडेन्ट्स 40 वर्ष 50 वर्ष पुगेका स्टुडेन्टहरू पनि युनिभर्सिटी लिने, ग्यापलाई चाहिँ ठिक छ, ग्याप हो त राम्रो कुरा हो भनेर लिने देश हो। तर लिन त लिने, तर पढ्ने के, अनि त्यसपछि युनिभर्सिटीमा आएर पढ्ने भनेको लिने मात्र होइन क्या, पढ्नको लागि त चाहियो नि त होइन। इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा एक लेभलको चाहिँ हुनु पर्यो, एउटा त्यो छ। अनि अर्को कुरा कस्तो पनि छ भने एकचोटि आइएल्समा थोरै कमाउने बित्तिकै डिस्करेज हुने, गर्न नखोज्ने, अब हुँदैन क्या अरे म त अब गर्दिनँ भन्ने। इफ यु आर रियली कमिटेड यु सुड पुश फर इट, यु सुड डु इट अगेन। देयर आर मेनी केसेस, वी हेभ मेनी केसेस जहाँ चाहिँ स्टुडेन्ट चाहिँ डिस्करेज भएर सर अब म सक्दैन भनेको केसमा पनि वी इन्करेज देम। हाम्रो काम चाहिँ इन्करेज गरेर गर्नुहोस्, केही छैन, तपाईँले नेक्स्ट टाइममा गर्न मिल्छ भनेर गरेर आएका केसेसहरू छन्। जो डिस्करेज हुनुभयो फर्स्ट लटमा भएन, देयर नेपालमै हुनुहुन्छ, अथवा अब यहाँ आउनु र नेपाल हुनुमा त्यस्तो नराम्रो भन्न खोजेको होइन, त्यसलाई अन्यथाको रूपमा चाहिँ नलिनु होला। तर मैले भन्न खोजेको जुन तपाईँको एम छ नि, यु हेभ अ एम टु बी हियर, देन यु हेभ टु बी डेडिकेटेड फर द्याट। यु निड टु डु वाट यु निड टु डु। त्यो चाहिँ गर्नुपर्छ, गर्नुहोस् भनेर हामीले बारम्बार भनेका छौँ। इङ्ग्लिस ल्याङ्ग्वेज जहाँ पनि अब कामदेखि लिएर 18-19 वर्षको मान्छेहरू राम्रो अलिकति 400 महिना राम्रोसँग ट्रेनिङ लिनु, 6 नट लेस देन 5.5 ल्याउन चाहिँ खासै ठुलो र खासै कम्प्लेक्स कुरा चाहिँ होइन है। त्यो भन्न चाहन्छु म। त्यो कुराहरू तपाईँले क्लियरली बुझ्नुपर्ने हुन्छ। लड अफ स्टुडेन्ट्स आर हियर, अब अहिले सर्ट टर्म गेम, मेबी 8-10 घन्टा काम बढी गरेर बढी पैसा कमाएर, ओके ठिक छ, तपाईँको इमिडिएट निडहरू मिट हुन्छ अहिलेको लागि चाहिँ तपाईँले गर्नुपर्ने बाध्य छ, युल हेभ टु डु द्याट। तर स्टुडेन्टको फन्डामेन्टल काम चाहिँ के हो त? फन्डामेन्टल स्टुडेन्ट भन्ने बित्तिकै स्टुडेन्ट फन्डामेन्टल पढ्न आउनुपर्छ, पढ्ने भन्ने हो स्टुडेन्टको चाहिँ। त्यसै गरी अब तपाईँको स्पेसली प्यारेन्ट्सहरूले, जो बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरू जसले हेरिरहनु भएको छ, उहाँहरूले पनि बुझ्नुपर्ने कुराहरू, फन्डामेन्टल्ली अन्डरस्ट्यान्ड गर्नुपर्ने कुरा। कसैले भाइ बहिनी अथवा आफ्नो छोराछोरी पठाइरहनु भएको छ भने उनीहरूको प्रायोरिटाइजेसन चाहिँ पढाइमा हुनुपर्छ। पढाइ सकिसकेपछि गर्ने कामहरू धेरै छन्। पढाइ सकिसकेपछि चाहिँ कमाउन सकिन्छ, पढाइ सकिसकेपछि बाटोहरू चाहिँ खुल्छन्। तर बेलायतमा पढेन भने चाहिँ बाटो खुल्दैन है भनेर चाहिँ मैले बारम्बार, अब त्यो गाउँमा चाहिँ के भन्छ, त्यो कटाले भन्ने हुन्छ नि, आई थिङ्क द गाई हु डेलिभर्स मेसेज, डाँडामा गएर चाहिँ यस्तो हुन्छ है भनेर भन्थ्यो नि पहिला, त्यो भन्न मात्रै बाँकी छ। म टु सम एक्सटेन्ट थाकिसकेको छु। त्यो कुराहरू बुझिदिनुहोस्, तपाईँहरू बुझ्नु भएको छैन भने बुझाउनुहोस् होइन। एज अ स्टुडेन्ट लाइफ कुनै पनि देशमा चाहिँ सहज चाहिँ छैन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। एकदमै हाइली कमिटेड, हाइली डिसिप्लिन हुनुपर्छ स्टुडेन्ट लाइफ चाहिँ। अदरवाइज रुल्स एन्ड रेगुलेसनहरूमा खेल्न सकिएन भने इट्स गोइङ टु बी डिफिकल्ट एन्ड इट
will not be an easy journey. त्यो छ अब ओभरअलमा चाहिँ स्टुडेन्ट मात्र होइन जो पनि नेपालबाट निस्किने बित्तिकै गाह्रो छ नेपालमा त सबै लग्जरी छ आई सी अ लग्जरी ओभर देयर you have a luxury where your parents are doing everything, maybe your brothers and sisters are doing everything, and then you don't have to do anything, and you think that विदेश गएपछि सबै ठिक हुन्छ अनि विदेश गएपछि त्यसरी ठिक हुँदैन साथीहरू हैन त्यो फन्डामेन्टल कुराहरू चाहिँ बुझ्नु पर्यो सो फेरि कुराहरू छ अब धेरै युनिभर्सिटीहरू यहाँ मैले देखिसकेको छु शिशिर आचार्यजीले लेख्नुहुन्छ सर मेरो 2 मन्थ अगाडि फी बुझाएर पनि कास आएन बीचमा कन्भोकेसन सर्टिफिकेट छुटेको थियो सबमिट गरेको अब ज्यानको लागि डिफर हुन्छ होला है भन्नुभएको छ शिशिर आचार्य आई डोन्ट नो कुन युनिभर्सिटीको हो के हो मलाई थाहा भएन शिशिरजी द्याट इज द केस with lot of universities यस्तो धेरैको भएको छ हैन अर्को सरोजीले लेख्नुहुन्छ university doesn't care about consequences if you are not up to standards set by uni they will make your life hell भन्नुभएको छ and that is true to second that comment अनि what do you say for loan disbursement को मेरो भ्यू पोइन्ट चाहिँ आई हेभन्ट चेन्ज द्याट युकेभिआईले चेन्ज गर्यो भने चाहिँ म मेरो भ्यू पोइन्ट चेन्ज गरौँला तर लोन डिस्पर्समेन्ट इज अ कन्डिसन बिफोर इन्टरिङ हियर इन द युके मैले यो भन्दाखेरि चाहिँ कतिलाई नराम्रो लाग्ला बट लोन डिस्पर्समेन्ट if you check your education loan there is a sentence over there mentioning that the loan will be dispersed as soon as the student gets visa before arriving in the UK. I don't know why don't you check your loan को sanction letter हेर्नुस् त त्यहाँ क्लियरली लेखेको छ बेलायत जानुभन्दा अगाडि चाहिँ ब्याङ्कले चाहिँ के भन्दैको छ भने तिमीले भिजा देऊ युकेभिआईलाई ब्याङ्कले चाहिँ के भन्दैको छ भने तिमीले भिजा देऊ भिजा दिइसकेपछि चाहिँ हामी लोन डिस्पर्स गरिदिन्छौँ बेलायत जानुभन्दा अगाडि that's a term used over there and why don't you comply with that why don't you comply with that के भने मैले गर्न सक्नु भने त गाह्रो हुन्छ इट्स तपाईलाई भोलि एयरपोर्टबाट देयर आर केसेस मैले त केसको डिस्क्रिप्सन पनि गरिसके इट्स कम्प्लेक्स के डोन्ट टेक इट इजी डोन्ट डु केयरलेसनेस यो हुन्छ नि यो रुल्स एन्ड रेगुलेसनहरुमा हैन डोन्ट ट्राई टु प्ले विथ दोज काइन्ड अफ थिंग्स ट्राई टु बी विदिन द रुल alright सौरभ बानियाजीले लेख्नुहुन्छ हेलो सर भिजा एप्लिकेसनमा डु यु ह्याभ फ्यामिली इन युके क्वेसनमा यस अर नो के अप्सन सिलेक्ट गर्दा बेस्ट हुन्छ मेरो प्रिभियसली भिजा एप्लिकेसनमा अङ्कल एन्ड अन्ट मेन्सन थियो भिजिटमा 2018 मा आउनु भएको छ सो बेसिकली दिस इज अ भेरी नाइस क्वेसन सौरभजी तपाईले यस भन्नुपर्ने हुन्छ किनभने चाहिँ तपाईको प्रिभियस भिजा एप्लिकेसन भएर युके आइसक्नु भएको छ डेटाबेसमा चाहिँ तपाईको डेटाबेसमा चाहिँ यो सबै कुराहरू चाहिँ मेन्सन छ सो it will be wise decision for you to mention that you had you have relatives in the UK है यो यस नै गर्नुपर्ने हुन्छ अब यहाँ कुन युनिभर्सिटी के कसको के हो अनकन्डिसनल अब यहाँ चाहिँ अनकन्डिसनल आयो भने कास आउँछ सर नो आई मिन दैट अनकन्डिसनल डजन्ट ग्यारेन्टी सबै कुराहरू ग्यारेन्टी चाहिँ गर्दैन सबै कुराहरू है साथीहरू चाहिँ यो कुराहरू बुझ्नु होला अरु कुराहरू विराज विष्टजीले लेख्नुहुन्छ सर अगस्त 4 मा भिजा एप्लिकेसन एप्लाई गरेको सेप्टेम्बर 19 मा क्लास भ्याउँछ होला नि कहिलेको कन्टेक्स्टमा कहिले अहिलेको कन्टेक्स्टमा कहिलेसम्म आइरहेको छ आई हेभन्ट चेक लाइक आज पनि भिजा आएको थियो तर कहिले आएको कहिले गरेको भने चाहिँ मैले चेक गराएको छैन बट आई थिंक you're in a safe position 4th मा हो भने चाहिँ आई थिंक should be fine है त्यो भएर अरु अब म चाहिँ के भन्छु भने यदि हामीसँग कनेक्ट हुन चाहनुहुन्छ हामीसँगबाट प्रोसेस गर्न चाहनुहुन्छ भने प्लिज डु भिजिट आवर अफिस इन काठमाडौँ अफिसमा जान सक्नुहुन्छ एन्ड देन वन्स यु आर डन विथ योर एप्लिकेसन मसँग कनेक्ट हुन सक्नुहुन्छ अनि हामी जुममा बसेर प्रोसेसिङ गर्न सक्छौँ अथवा डिटेलमा कुराकानी गर्न सक्छौँ तर अनफर्चुनेटली लट अफ स्टुडेन्ट्स विल आस्क मी लट अफ क्वेसन्स भाया टेक्स्ट वाट्सएपमा आई मिन इट मे नट बी पोसिबल टु एन्सर अल योर क्वेसन्स ओभर देयर है तपाई हाम्रो प्रोसेस भित्र आउनु भएको छैन भने आई विल नट बी एबल टु रेस्पोन्ड इच एन्ड एभ्री टेक्स्ट and you'll have to understand that complexity so consent letter or bank letter ma alikati signature farak pareko cha ke hola don't worry about this
त्यो म खासै ऊ हुँदैन यो कासको समस्या बिबिएसमा हो कि प्री मास्टर्समा हो र सर समस्या बुद्धि इट्स एभ्री लेभल ब्याचलर्स मास्टर्स सबै लेभलमा चाहिँ कासको समस्या छ For 23 September intake for master, how much total Nepali cost in rupees is required to be prepared for London? 2023मा चाहिँ एभरेजमा 10-12 हजार राखिदिनु भयो भने चाहिँ पाउन्ड राख्नुभयो भने तपाईँको 15 देखि 25 लाख रुपियाँसम्म खर्च हुन्छ एभरेजमा चाहिँ है शिशिर आचार्यजीले मेरो जनवरीमै होला जस्तो छ सर भन्नुभएको छ आई डोन्ट नो आई फिल तपाईँ हाम्रो स्टुडेन्ट हो जस्तो मलाई लागेन अब यसको केस के हो मैले भन्न सक्दैन ग्रिनिजमा एट द इन्ड कास्ट रिजेक्ट नै गरिदियो आफ्टर 3 months अफ प्रोसेसिङ That's what I've been saying. Like, उहाँले नामै लिनुभयो. There are universities, they do something like that. And they have been doing that. है त्यही भएर don't be 100% assured तपाईँको कास आउँछ भनेर चाहिँ भन्न चाहिँ मिल्दैन. What if the visa decision is delayed than course start date? What's the provision गणेशजी भन्नुभयो? भिजा डिसिजन चाहिँ डिले भयो र तपाईँ आउनुपर्ने टाइमभित्र आउन सक्नु भएन भने यो सबै चाहिँ पानीमा जान्छ. I mean खाएको पानीमा जान्छ भन्नुभयो होला समीरजीले यो सबै काम चाहिँ पानीमा जान्छ र फेरि नेक्स्ट भिजा एप्लिकेसन गर्नुपर्ने हुन्छ. That has been the case है and I wish you all the best जहाँसम्म तपाईँको भिजा टाइममै आउँछ होला. समीरजी चाहिँ कसको हस्बेन्ड हो नि मैले बिर्सेँ. मनिषा डु यु रिमेम्बर? समीर राज पाण्डे कोही हुनुहुन्छ हाम्रो एप्लिकेन्ट आई थिङ्क लामा हुनुहुन्छ आई थिङ्क डिपेन्डेन्ट हो कि जस्तो लाग्छ मलाई चाहिँ आई डोन्ट नो टु मेनी एप्लिकेसन्स को कहाँ के हुनुहुन्छ मैले खासै बुझ्न अलिक गाह्रै हुन्छ. ओके अर्को क्वेसन सर ब्याचलर्समा डिपेन्डेन्ट जान मिल्छ कि न युकेमा? म फेरि यो पनि त्यो उसले गाउँको त्यो धुरीबाट गएर गराउनु पर्ने छ. ब्याचलर्समा डिपेन्डेन्ट लान मिल्दैन. 4 महिनापछि पनि मिल्दैन. 6 महिनापछि पनि मिल्दैन. 2 वर्षपछि पनि मिल्दैन. जबसम्म तपाईँले मास्टर्स जोइन गर्नुहुन्न तबसम्म मिल्दैन. ब्याचलर्स डिग्रीमा डिपेन्डेन्ट लान मिल्दैन. मेरा भाइ राजा बहिनी दिदी भाइ को हुनुहुन्छ कोले हेरिरहनु भएको छ यो गाउँभरि पुर्याइदिनु होला यो समाचार. कति भाइ बहिनीहरू यहाँ आइसकेपछि चाहिँ सर मलाई त यो त 4 महिनापछि मिल्छ भनेर भन्नुभएको थियो एजेन्सीले भन्नुहुन्छ. होइन मेरा राजा मैले ढाट्या होइन मैले सत्य भनिरहेको छु डिपेन्डेन्ट ल्याउन मिल्दैन है. मेरो युनिभर्सिटी स्टार्ट जानबाट छ. इफ मेरो भिजा नोभेम्बर आयो भने नोभेम्बर जान पाइन्छ सर भन्नुभएको छ. राम्रो क्वेसन गर्नुभएको छ शिशिजीले. अनफर्चुनेटली पाइँदैन नोभेम्बरमा. तपाईँ आउने भनेको सबैजना आउने भनेको डिसेम्बर पछि मात्रै हो. युनिभर्सिटीको कोर्स स्टार्ट डेट 1 महिनाभन्दा अगाडि चाहिँ आउन मिल्दैन. सो लेट्स चाहिँ 15 जनवरीमा चाहिँ तपाईँको के छ 15 जनवरीमा चाहिँ तपाईँको कोर्स स्टार्ट छ भने चाहिँ 15 डिसेम्बर पछि मात्रै आउन मिल्छ. भिजा पनि 15 डिसेम्बर पछि लागेको हुन्छ. भिजा चाहिँ तपाईँको डिसिजन चाहिँ आइसक्या हुन्छ तर इस्युड इन्ट्री क्लियरेन्स जुन चाहिँ त्यहाँ भिजाको स्टार्ट डेट हुन्छ त्यो चाहिँ तपाईँको त्यहाँबाट सुरु हुन्छ. तर भिजा चाहिँ तपाईँले अबको दिनमा नेक्स्ट मन्थबाटै जनवरी इन्टेकको लागि चाहिँ भिजा एप्लिकेसन नै प्रोसेस हुन्छ. लट अफ स्टुडेन्ट्स लट अफ युनिभर्सिटिज विल बी इस्युइङ कास नेक्स्ट मन्थतिरबाट नै. धेरै युनिभर्सिटीहरूले तपाईँले सबै डकुमेन्ट बुझाएर प्रोसेसिङ गर्नुभएको छ. नेक्स्ट मन्थबाट कास इस्यु गरेर तपाईँले भिजा लिएर बस्न सक्नुहुन्छ. द्याट विल बी अ भेरी भेरी साउन्ड पोजिसन एन्ड आई एम लाइकली टु बी इन नेपाल भेरी सुन. तपाईँले मसँग नेपालमा आएर भेट्न चाहनुहुन्छ भने युनिल्याडर अफिस तपाईँले मेसेज आई मिन युनिल्याडर अफिस काठमाडौँमा आउन सक्नुहुन्छ. वी क्यान सिट देयर ह्याभ अ डिटेल कन्भर्सेसन होइन. त्यसपछि चाहिँ हामी चाहिँ डिटेलमा चाहिँ ओके मलाई एउटा राम्रो मेसेज आयो. I was just watching your live video and the things you said about doing assignments and how seriously universities over here in the UK take plagiarism is quite a serious issue that students coming from Nepal are quite unaware of. यो त मैले भन्दाखेरि चाहिँ अब राम्रो लाग्दैन तपाईँहरूलाई तर अब यहाँ मेसेज आइसकेको हुनाले मेनी स्टुडेन्ट्स स्टडिङ एट माई युनिभर्सिटी हेभ गट एकाडेमिक मिसकन्डक्ट इन फर्स्ट सेमेस्टर. दे टुक
doing assignments quite lightly and asked others to do it and paid them. The ramification of such negligence by students cost them £2000 and to retake that particular modules in January again. Put these details on your next video as well. Let Nepalese students know about the consequences of not taking their studies seriously. Luckily, I did all my work by myself and passed every modules. Sunilji, congratulations. And I wish you all the best. And that is likely to be the case with us. हाम्रो स्टुडेन्ट मेजोरिटी अफ आवर स्टुडेन्ट्स अब सबै त भन्दैन मैले सबै भने म रङ हुन्छु हेर्नुहोस् है तर मेजोरिटी अफ द स्टुडेन्टलाई डे वानबाटै हामीसँग यदि कन्ट्याक्टमा रेगुलर रहनु भयो भने भाइ पढ्नुपर्छ बहिनी पढ्नुपर्छ असाइनमेन्ट गर्नुपर्छ आफै गर्नुपर्छ है यसको कन्सिक्वेन्सेस चाहिँ घातक नै हुन्छ है भनेर पाठ चाहिँ हामीले पढाइरहेका हुन्छौँ भनि चाहिँ रहिरहेका हुन्छौँ दो इट मे साउन्ड भेरी रुड सुरुमा भन्दाखेरि चाहिँ या के जान्ने भयो होला भन्ने जस्तो पनि लाग्छ होला कतिलाई चाहिँ धेरै नै भन्यो जस्तो पनि लाग्छ होला बट वी केयर अबाउट यु वी डोन्ट वान्ट यु टु बी इन द्याट पोजिसन अरूले के गरेछ आई डोन्ट केयर नेपालमा एजेन्सीहरूले कसरी काम गर्छ आई रियली डोन्ट केयर अबाउट द्याट वाट आई केयर इज हाउ आई डु माई जब प्रपरली द्याट्स वाट आई केयर अबाउट माई स्टुडेन्ट्स अब जेनरलमा भन्नु पर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ अरू एजेन्सीबाट पनि प्रोसेस गरेको स्टुडेन्टहरू कहिले कहिले चाहिँ मैले आई डु रिप्लाई देम बट समटाइम्स मेनी टाइम्स आई विल नट रिप्लाई देम बिकज मैले पनि केही हुन्छ भनेर गरिरहेको छु मैले पनि मेरो पसल चलाउनु पर्ने हुन्छ तपाईँ अर्कोको पसलबाट सामान किनिरहनु भएको छ अनि इन्फर्मेसन चाहिँ मसँग मागिरहनुहुन्छ द्याट इज फन्डामेन्टली एथिकल हुँदैन क्या त्यो त्यसरी चल्दैन बिजनेस पनि चल्दैन तपाईँ पनि चल्नुहुन्न कि त तपाईँलाई त्यहाँ ट्रस्ट लाग्दैन भने त्यो छोडिदिनुहोस् टाटा बाई बाई गर्नुहोस् कि त हामीसँग आउनुहोस् हामीसँग आउन चाहनुहुन्न भने त्यो ठाउँमा जुनलाई ट्रस्ट गर्नुभएको छ फलो देयर इन्स्ट्रक्सन्स फलो देम गर्ने प्रोसेसिङ अर्कोबाट मसँग चाहिँ के हुन्छ सर यस्तो हुन्छ मैले यहाँबाट गरेछ यार च्यारिटी खोलेर बस्या त होइन नि यार डजन पिपल एटलिस्ट एक दर्जन मान्छे चाहिँ हामी काम गर्छौँ वी वर्क फर दिस कम्पनी वी वर्क फर युनिल्याडर म काम गर्छु मेरो टिमहरू काम गर्नुहुन्छ वी वर्क फर दिस कम्पनी एन्ड वी रेस्पेक्ट द्याट अब सम अफ यु डोन्ट रेस्पेक्ट काम गरेछ कन्सल्टेन्सी अर्को कन्सल्टेन्सीबाट प्रोसेस गरेको छ गणेश यस्तो भयो मेरो त किन भएन होला प्लिज तिमी त्यही यसो बुझ्दैौ न आई मिन द्याट्स फन्डामेन्टली रङ टु डु द्याट हाउ क्यान इभन आस्क द्याट काइन्ड अफ थिङ्स आई डु अन्डरस्ट्यान्ड कहिले कहिले चाहिँ माया लाग्छ कहिले कहिले चाहिँ मायामाले संसार चल्दैन भन्थ्यो नि एउटा कुरा कहिले कहिले चाहिँ नेपाली नै हो नि त ठिकै छ भनेर 2-4वटा टेक्स्ट कतिको कन्टेक्स्टमा चाहिँ रिप्लाई गरिदिन्छु अनि फेरि के हुन्छ भने अनि त्यस्तै मान्छेले चाहिँ के गर्छ भने आई थिङ्क आज चाहिँ मेरो मनको फ्रस्ट्रेसनहरू गइरहेको छ सो त्यस्तै मान्छेले चाहिँ के गर्छ भने तपाईँले रिप्लाई गर्नु न गणेश चाहिँ रिप्लाई गर्दैन भनिदिन्छ क्या ग्रुपमा गएर अथवा समवेयर एल्स प्रोभाब्ली होइन अथवा भेट्यो भने सर रिप्लाई गर्नुभएको छैन अनि त्यो भन्यो एउटाले चाहिँ मैले यस्तो भने भाइ तिम्रो नाम के हो भन त ओके ल देखाऊ त मेसेन्जर ओके आई रिप्लाइड हिम नम्बर अफ टाइम्स आई had even had a conversation number of times अनि लास्टमा एउटा कन्भर्सेसन एन्ड ही वाज नट इभन आवर स्टुडेन्ट है अनि ग्रुपमा आएर भाइ रिप्लाई गरेन भनिदियो भाइ अनि मैले त्यहीको त्यही भनेको अनि ओ सरी दाइ भने आई मिन इट डजन्ट वर्क लाइक द्याट ब्रो होइन म चाहिँ बोल्ट चाहिँ होइन क्या बोल्ट हुन्छ नि त्यो सिस्टम के अटोमेटेड त्यो के भन्छ एआई के हो त्यो हेलो गर्ने बित्तिकै हाई गर्ने बेला बोल्ट चाहिँ होइन नि होइन आई बिलिभ द्याट यु निड टु अन्डरस्ट्यान्ड यो किसिमको कम्फर्ट जोनमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ यो कुराहरू पनि तपाईँहरूले बुझिदिनु होला बुझ्नुपर्छ जस्तो लाग्छ है इट्स आउट चिल गणेश दाइ भनेको छ चिल गर्ने मुडमै छैन भाइ के भन्नु युनिभर्सिटीले यताबाट पेलिरहेको छ यतातिर स्टुडेन्टको प्रेसर छ चिल भएर कसरी बस्न सक्छु र निकाल्नु परेन निकाल्ने मेकानिजम पनि त चाहियो नि हामी पनि त मान्छे हो नि यु क्यान नट लाइक कतिले चाहिँ ए यस्तो भयो उस्तो भयो कामसाम छोडे यताउति गरे अनि त्यसपछि सर यत्रो व्यवहार छ मेरो यो तपाईँले यो इन्टेकमा भएन भने तपाईँले बेहोर्नु पर्छ ए भाइ कहाँबाट बेहोरम हो मैले तपाईँले यो इन्टेकको लागि हामीले गर्ने हो प्रयासरत हामी छौँ तपाईँको लागि कमिटेड छौँ होइन तर द्याट डजन्ट मिन यसको कन्सिक्वेन्सेस हामीले भोग्ने होइन नि त हामीले गर्दा गर्दै चाहिँ भोग्ने होइन नि त होइन हामीले गरेर नभएको केसमा हामी वी आर रेडी आइ एम रेडी टु बियर द कन्सिक्वेन्सेस तर अनि काम छोडेर काम नछोड्नु साथीहरू युकेको भिजै हुन्छ भनेर सबै कुरा बेचबाच चाहिँ नगर्नुहोस् होइन युकेको भिजै हुन्छ भनेर 100% हुन्छ भनेर सबै कुरा छोडेर चाहिँ यहाँ नआउनुहोस् युनिभर्सिटीले एक सर्टमा चाहिँ भित्तामा टसाइदिन सक्छ
एउटा इमेलमा होइन, अनि मेरो पनि चल्दैन, कसैको पनि चल्दैन। त्यो भएर चाहिँ डोन्ट पुट द्याट काइन्ड अफ प्रेसर इन यर लाइफ। अनि हामीलाई पनि त्यो नराम्रो लाग्छ क्या, त्यो सुन्दाखेरि पनि, त्यो तपाईँहरूसँग इन्टरेक्ट गर्दा नराम्रो लाग्छ, बिकज वी क्यान नट ह्यान्डल द्याट होइन। हामी पनि केही होला, केही गरेला, केही तपाईँलाई राइट इन्फर्मेसन, राइट गाइडेन्स आजको दिनमा हेर्नुहोस्, आजको दिनमा जति इन्फर्मेसन चाहिँ युट्युबमा यसरी पब्लिक डोमेनमा एभाइलेबल गरेको छ, कसैले गरेको छैन। आई से द्याट प्राउडली, and I'm glad that I've done that, and it has helped a lot of students, number of Nepalese students. कति धेरैजना चाहिँ बाटोमा भेटेको, दाइ तपाईँहरूको कुरा सुनेर तपाईँलाई भेटेको छैन, तर पर्सनली आइभ टेकन सो मच अफ योर एडभाइस एन्ड आइभ वर्क एकोर्डिङली भनेर आएको हुन्छ। कति चाहिँ भेटेर, ओ गणेश सर तपाईँलाई चिन्दैन, तपाईँले मलाई चिन्नुहुन्न, तर हामी चिन्छौँ, हामी भेट्छौँ भन्नुहुन्छ। आई फिल गुड अबाउट इट। तर द्याट डजन्ट मिन कि तपाईँहरूबाट पनि सपोर्ट नमिलेको होइन। I've got an enormous amount of support. Short period of time, just see the time frame when we started our business and what we have done. Nepalko, I don't want to say that we are the leading agency, but direct studentहरु जो चाहिँ apply गर्न चाहनुहुन्छ, I think we have one of the highest volume of applications from Nepal. Overall नेपालकै सिनारियो हेर्नुहुन्छ भने, not a big established agency. तपाईं हाम्रो अफिसमा जानुभयो भने you may feel that okay के भइरहेछ यो भिडभाड, I mean अफिस पनि you'll see that it's a very small space, congested space हैन। Plus there are like things which we haven't been able to do that, but again we have tried our best. I don't believe in that kind of like हाम्रो flashy एकदमै ठुलो अफिस हुनुपर्छ भन्ने पनि म त्यसमा बिलिभ गर्दैन। हामी काम राम्रो गर्नुपर्छ त्यसमा बिलिभ गर्छु हैन। अफिसमा गयो तातो चिसो अथवा तपाईलाई सबै अफर गर्ने त्यसमा पनि बिलिभ गर्दैन। What I believe is whether your job will be done or not हैन, त्यो छ। अब अहिले एप्लिकेसन तपाईलाई ल पठाइदिनुस् है, डकुमेन्ट पठाइदिनुस् है भनेर भन्दाखेरि चाहिँ पठाउने धेरै हुनुहुन्छ, तर वी अल्सो फिल्टर दोज एप्लिकेसन्स। यति कुरा बुझ्नुहोस्, युनिल्याटर चार्जेस 10,000 रुपिस टु प्रोसेस एप्लिकेसन। सुरुमै चार्ज गर्छ। सुरुमै चार्ज नगरेका एप्लिकेसनहरू त्यति धेरै प्रायोरिटाइज चाहिँ हुँदैन। किन प्रायोरिटाइज हुँदैन भने चाहिँ वी गेट हन्ड्रेड्स अफ एप्लिकेसन हैन, एन्ड वी डोन्ट नो। तपाईले 10,000 तिरेर त कतिजनाले 10,000 तिरेर त अर्को ठाउँबाट प्रोसेस गरिरहनु भएको हुन्छ। And I don't want to be in a position of wasting my time, wasting my resources, and wasting my team's resources, team's time as well. हैन, ततिले डकुमेन्ट पठाइदिइहाल्नुहुन्छ तर and they are not sincere. तपाईलाई यत्रो ओभरअल प्रोसेसको 4 महिना 6 महिना लाग्ने प्रोसेसको, कतिपय प्रोसेसको इच एन्ड एभ्री टाइममा गाइडेन्स दिने प्रोसेसलाई 10,000 तिर्न पनि रेडी हुनुहुन्न भने हाउ क्यान आई वी प्रोसेस इट? हाउ क्यान वी बी assured where there are more than 5,000 agents in Nepal? How can we be assured that you are a genuine candidate for us? How can I trust you? त्यो त तपाईहरुले पनि दिनु पर्यो नि। I'm not asking a lot of money. मलाई 50,000 दिनुस्, 40,000 दिनुस्, 50,000 दिनुस्। I'm not asking that. 10,000 for the entire processing को लागि 10,000 मात्रै। भिजा लागेपछि एक सुक्को पनि माग्ने होइन। भिजा तपाईको अफर लेटर आएन भने 100% रिफन्डेबल पनि भनेको छ। त्यति गर्दा पनि तपाईले ट्रस्ट गर्नु न, डकुमेन्ट गर्न सर यताउति भन्नुहुन्छ नि। व्हाट एल्स यार, हामी काम गर्ने। तपाईको हेर्नुस् त डकुमेन्टहरु हेर्नुस् त, एप्लाई गर्नको लागि चाहिँ सुरुको फेज देखि राम्रो एउटा सीवी पनि हुँदैन, डिटेल्सहरु पनि, त्यो डिटेल्स आवर टिम दे वर्क अन इट हैन। बसेको छ गाइड गर्न यो अनि तपाईहरुलाई जुन इन्फर्मेसन चाहिँ शेयर गरेको हुन्छ, भाइ यो युनिभर्सिटीमा जान्छ, तपाईको यो युनिभर्सिटीहरुमा जान्छ। इट्स नट सिम्पली आई एम हियर, मैले त्यो यतिकै पाएको इन्फर्मेसन चाहिँ होइन के। आई हैव रिसर्च, आई हैव स्टडीड, आई हैव बीन हियर फर सो मेनी इयर्स एन्ड आई हैव गेन दैट एक्सपिरियन्स टु सी नम्बर अफ थिङ। 3-4 वटा मात्र इन्फर्मेसन भयो भने यो स्टुडेन्ट हुन्छ कि हुँदैन भनेर भन्दिन सक्छु मैले। एन्ड देन यु टुक इट भेरी लाइटली। कतिजनाले चाहिँ यो पनि त्यही त होला नि भने जस्तो यो पनि। आई मिन लुक, वी आर एक्सपिरियन्स्ड, वी हेभ बिन वर्किङ इन दिस इन्डस्ट्री, आई बिन वर्किङ फर अ वाइल। एउटा कुरा अब आफ्नै तारिफ गरे जस्तो हुन्छ। देयर आर केसेस वेयर युनिभर्सिटीले हुन्न भनेको केसेसहरु पनि हामीले टर्न आउट हुन्छ, यसरी हुन्छ, यो कारणले हुन्छ भनेर भनेका केसेसहरु पनि छन् हैन। बट त्यति भनिरहँदा हैन, अब त्यति भनिरहँदा चाहिँ तपाईहरुले के चाहिँ बुझ्नुपर्छ भने चाहिँ ओभरअल दिस एजुकेसन इन्डस्ट्री इज अ बिजनेस। ओभरअलमा सबै युनिभर्सिटी दे आर सेलिङ देयर कोर्सेस, वी आर हामी चाहिँ इन बिट्विन, we are liaising with you, and then we are also doing that business हैन। तपाईहरु पनि यहाँ आउने, it's overall it's a market भन्छु नि मैले बेला बेलामा, it's a market हैन।
You have to go where you can get genuine information. You have to trust those agents in the market where they can give you access to a lot of things, probably. Maybe a call, probably, once you're here. When you're here, यहाँ बसेको बेलामा एक कल गर्दामा चाहिँ एउटा इन्फर्मेसन पाउने एजेन्सी भयो भने राम्रो हुन्छ तपाईँलाई। त्यो कन्ट्याक्ट पोइन्टमा बस्नु सक्नुभयो भने राम्रो हुन्छ। Maybe your agency can sit down with you, have coffee, tea, and then talk to you about your circumstances, your progress, probably guide you further. त्यो भयो भने राम्रो हुन्छ। कतिजना चाहिँ मेरो दाइको कन्सल्टेन्सी छ, आई मिन दाइको त ठिकै होला अर्को होइन, तर अलि मेरो काकाको कन्सल्टेन्सी छ, म त्यहीँबाट गएँ, तर मैले काम भएन त्यसपछि। आई मिन त्यस्तो गऱ्यो भने काम हुँदैन। किन काम हुँदैन भने मेबी यो काकाको कन्सल्टेन्सी इज नट एक्सपर्ट in dealing with UK cases. Maybe they are dealing with Australia cases. Maybe they deal with Japan cases. But we work exclusively for UK. We've been working for this UK universities for a while now. कुना कुना चप्पा चप्पामा चाहिँ गुल्मी कहाँ हो भन्ने बित्तिकै गुल्मीको मान्छेलाई त थाहा हुन्छ नि तम्घास कहाँ हो भनेर, ए यस्तो छ भनेर। तम्घासै नगएको मान्छेले तम्घासको गफ गरेर हुन्छ साथी? कहिले देख्दै नदेखेको मान्छेले यस्तो भन्यो भने चाहिँ अलिकति ठुलो कुरो गरे जस्तो पनि साउन्ड गर्ला, अलिकति रुड पनि साउन्ड गरेला, अलिकति नराम्रो पनि लिएला। तर फन्डामेन्टली कुरा त त्यो हो नि त, रियालिटी त होइन र। मलाई जापानको बारेमा मैले कसरी काउन्सिलिङ गरौँ यार? मैले जापान गएकै छैन, बुझेकै छैन, जापानको कुन कुनामा के हुन्छ भन्ने थाहै छैन। अनलेस आई स्टडी, अनलेस आई हेभ बिन देयर, आई वन्ट बी इन द्याट पोजिसन। ल ठिक छ ठिक छ ठिक छ, यहाँ के छ रियालिटी, यहाँको धरातल के छ भन्ने कुराहरू चाहिँ हामी हुन सक्छौँ। It's not only like for doing business. Ethically नै भनेको छ। आजको दिनसम्ममा चाहिँ कहीँ कतै इन्फर्मेसन तलमाथि भएको छ भने हामीले भनेको इन्फर्मेसन आउनुहोस्, कुरा गर्नुहोस्, डिबेट गर्नुहोस्, डिस्कसन गर्नुहोस्। I'm more than happy to talk. I'm more than happy to be accountable for what I've said over the past years. तपाईँ कुनै पनि सबै भिडियो हेर्नुहोस्, मैले आज जुन कुराहरू अलाइन गरेर जुन कुराहरू तपाईँलाई राखेको छु त्यही कुराको अलाइनमेन्ट छ मेरो प्रत्येक भिडियोमा, प्रत्येक कुराहरूमा चाहिँ। Because that's the reality. When it's a reality, you don't have to worry about things. When you fake it, you should be worried. Oh yeah, last video ma yesto bhaneko thiye, अहिले त भन्नु हुँदैन। No, I don't have to deal with that. I say it because I've faced it, I've experienced that. त्यो लेभलको अन्डरस्ट्यान्डिङ डेभलप गरेको हुनाले चाहिँ I confidently am in these kind of live videos talking to you. I can confidently say all these things. मलाई त्यो भाइले चाहिँ मेसेज गरेर भन्नुभयो यस्तो यस्तो भयो। द्याट्स अ रियालिटी। तपाईँलाई के लाग्छ? मैले चाहिँ मैले के भने, मेनी स्टुडेन्ट्स एट माई युनिभर्सिटी हेभ गट एकाडेमिक मिसकन्डक्ट इन फर्स्ट सेमेस्टर। द्याट्स ट्रु, द्याट्स ट्रु। धेरै स्टुडेन्ट फेल भएको छ इन धेरै युनिभर्सिटिज, इन लट अफ युनिभर्सिटिज। एन्ड यु मे फिल द्याट युनिभर्सिटीले पास गराइदिन, युनिभर्सिटी फेल। नो यार, पास हुने मान्छे त पास भएको छ त। हो, देयर आर सर्कमस्टान्सेस वेयर तपाईँले चाहँदै गर्दा पनि नभएका केसेसहरू छन् होला होइन। तर यार 100 पाउन्ड 150 पाउन्ड दिएर असाइनमेन्ट गर्ने मान्छे, असाइनमेन्ट गराउने मान्छे मूर्ख हुन् सबै। यु मे फिल द्याट 100 पाउन्ड त म बरु एकै दिन काम गरेर कमाउँछु, यो असाइनमेन्ट गर्नलाई 1 हप्ता लाग्छ, यो 1 हप्ताको टन्टा लिनुको सट्टा 100 पाउन्ड दिएर चाहिँ असाइनमेन्ट गराउँछु भनेर जब भन्ने सोच क्षणिक रूपमा चाहिँ मनमा उत्पत्ति भएर चाहिँ एन्ड देन यु मे एक्ट अन इट, त्यसको कन्सिक्वेन्सेस चाहिँ के भएको छ भन्ने कुरा चाहिँ यहाँ आइसकेको छ मेसेज है। त्यही भएर त्यसको सिन्सियरिटी चाहिँ बुझिदिनु होला, पढ्नुपर्छ। हो, डोन्ट जस्ट फिल द्याट यु क्यान जस्ट बी हियर। नो, यु हेभ टु बी कमिटेड। असाइनमेन्ट राम्रोसँग बसेर गर्ने पनि पास भइन्छ। त्यस्तै भएर त्यस्तै भएन भने द्याट्स अ डिफ्रेन्ट केस। तर अर्कालाई दिएर पैसा दिएर यो केस यहाँ मात्रै होइन, असाइनमेन्ट गर्ने एउटा गिरोह नै छ यहाँ, नेपालीहरू पनि छ अनफर्चुनेटली, गिरोह नै छ। त्यसले कतै लैजाँदैन, धेरै टाढा चाहिँ लग्दैन, लग्न लग्ला कतिपय केसमा पार लगाउला खोलाहरू कहिले कहिले। तर त्यो खोला तरेर त्यो मान्छे खासै राम्रो तरिकाले तरला जस्तो मलाई लाग्दैन जिन्दगीमा, एकाडेमिकै लाइन जाने हो भने चाहिँ है। बिकज इट्स कम्प्लेक्स, त्यो कम्प्लेक्सिटी चाहिँ बुझ्नुपर्छ। असाइनमेन्ट गर्ने यताउति गर्ने कुराहरू छ। अनि कस्तो आउँछ भने असाइनमेन्ट गर्न पास हुनलाई धौधौ भएर असाइनमेन्ट अरूबाट गरेको मान्छे मसँग आएर कुरा चाहिँ दाइ पिएचडीमा एडमिसन गर्नुपर्ने छ भनेर।
सोच्छु यार एकचोटि सोच्छु यार के साह्रो सजिलो भएछ हो यो पिएचडी पनि भन्ने लाग्छ कि बेला बेलामा एन्ड देन लिटरल्ली होइन इफ यु आर रियली कमिटेड राम्रोसँग असाइनमेन्ट गर्नुभएको छ पिएचडी के हो खासै समस्या हुँदैन असाइनमेन्ट गर्न नसक्ने मान्छेहरू एकाडेमिक लाइनमा आई थिङ्क त्यो म्याच हुँदैन साथीहरू त्यो रहर होला क्षणिक होइन बट त्यो लङ टर्म जाँदैन इफ यु आर रियली कमिटेड लट अफ पिपल राम्रो मान्छे राम्रो गरिरहनु भएको छ नेपाली हुनुहुन्छ नेपालीहरू छन् युनिभर्सिटीहरूमा हाई लेभलको पोजिसनमा छन् नेपालीहरू छन् ठुल्ठुलो अर्गनाइजेसनमा ठुलो कर्पोरेट लेभलमा ठुलो बिजनेसहरू चलाएर बसेका नेपालीहरू टन्नै छन् आजको दिनमा नेपालीहरूको अब्जर्भसन कपासिटी जुन चाहिँ हिजोको दिनमा भनौँ न 9-10 चाहिँ युनिभर्सिटी नेपालीहरू आउँदाखेरि चाहिँ ओ बाबु यस्तो बेलामा आएछ के अरे भूतले खाजा खाने बेलामा आएको भनेर भन्ने नेपालीहरू आजको दिनमा ल भाइ आऊ परेको म बेहोर्छु ल भाइ आऊ हामी चाहिँ दिन सक्छौँ काम दिन सक्छौँ काम गरेका केसेसहरू छन् स्पोन्सर गरेका केसेसहरू छन् स्पोन्सर गर्न सक्ने कपासिटीमा छन् नेपालीहरू छ अहिले चाहिँ because they have worked hard to be there in that stage होइन it doesn't happen overnight हुँदैन भन्न खोजेको अब यहाँ क्वेसन आयो कृष्णलाई घिमिरेले लेख्नुहुन्छ सर आई वान्ट टु चेन्ज माई कोर्स फ्रम बिजनेस टु फिल्म स्टडिज आई एम अ 2020 पास आउट आइएल्स ओभरअल 6 not less than 5.5 अब what are the requirements to change the course alright so म्यानेजमेन्ट पढेको मान्छे फिल्म स्टडिज पढ्नको लागि चाहिँ एलिजिबल हुनुहुन्न नै भनेर भन्न चाहँदैन तर how can you justify that you are a right candidate to study film studies के छ तपाईको portfolio have you ever done have you ever worked have you ever done any jobs film industry मा अथवा त्योसँग रिलेटेड केही डेमोन्स्ट्रेसन गर्न सक्नुहुन्छ जहाँ चाहिँ you can clearly justify to a university ल ब्याचलर्समा +2 मा म्यानेजमेन्ट पढेँ पास त भयो ठिकै गरियो तर मलाई अलवेज फिल्म मेकिङमा इन्ट्रेस्ट थियो र इन्ट्रेस्ट मात्रै भएन क्या दे शुड बी एभिडेन्स वाट एभिडेन्स डु यु हेभ 12सम्म +2 पढेँ 12मा यस्तो हुन्छ कि यो गोलमाल छ क्या यो एजुकेसन सिस्टम जो नेपालको छ नि एसएलसी राम्रोसँग त्यो एसएलसी अहिले चेन्ज भएको छ एसएलसी के छ होइन त्यो गाउँघरतिर राम्रै पढ्ने मान्छेले चाहिँ के हुन्छ नेपालमा प्रायः जसो के चाहिँ राम्रो पढ्ने मान्छे चाहिँ ल भाइ त तिमी चाहिँ अब पढ्नुपर्छ साइन्स भनेर धगल लिन्छ है बिचरालाई पढ्नु के मन छ के छ कसो छ भन्ने त्यो मतलब हुँदैन बाबामा साइन्स पढ्यो भने ठुल्ठुलो नाक हुन्छ बाबामाको पनि गाउँघरतिर होइन गाउँघरतिर होइन सहर बजारतिर पनि म्यानेजमेन्ट पढ्यो भने छोरो बिग्रियो अब यो भन्ने किसिमको एक किसिमको त्यो सोच सानो सोच त्यो छ होइन अब यसले पढ्न सकेन के अरे म्यानेजमेन्ट पढेर पनि राम्रो गरेकाहरू छन् यार अनि त्यसपछि के हुन्छ त्यसपछि +2 जनतन पास हुन्छ त्यसपछि उसलाई पढ्न मन लागेको गर्न मन लागेको अरू नै हुन्छ तर सब्जेक्टहरू के हुन्छ कि त साइन्स पढ कम्प्युटर इन्जिनियरिङ पढ कि त यतातिर मेडिकल लाइनतिर जाऊ कि त भेरी लिमिटेड अप्सन्सहरू होइन अब पढ्न मन उहाँ बिजनेस ब्याकग्राउन्ड गर्नुहुन्छ उहाँलाई फिल्म स्टडिज पढ्न मन लागेको छ नाइस द्याट त्यो पोजिसनमा धेरै मान्छे हुनसक्छ आई डु रेस्पेक्ट द्याट पोजिसन तर हाउ विल यु बी एबल टु जस्टिफाई फर्दर एजुकेसनको लागि चाहिँ भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ वाट हेभ यु बिन डुइङ सिन्स 2020 आइएल्स ठिक छ 6 not less than 5.5 B2 रिक्वायरमेन्ट मिट गर्छ तपाईँको होइन द्याट्स नट अ प्रब्लम जस्टिफिकेसन चाहिन्छ एउटा कुरा जेम्सजीले लेख्नुहुन्छ मेरो 2.6 आयो कम्प्युटर साइन्स पढ्न मिल्छ कि नाइन जनवरी इन्टेक विथ फाउन्डेसन जेम्सजी मिल्छ रिजल्ट कुरेर बसेको छु भन्नुहुन्छ कतिजनाले नोभेम्बर इन्टेकलाई प्री मास्टर्सलाई मिल्छ सर अहिले गर्दा सेभ डकुमेन्ट्स रेडी छ सबै डकुमेन्ट प्रोसेस गर्नुहोस् डोन्ट वेट सो टप अफ ब्याचलर्स नर्सिङको भनिदिनुहोस् न ओभरअल 6.5 not less than 6 टप अफ ब्याचलर्स नर्सिङको चाहिँ मैले भिडियो नै बनाएको छु नर्सिङ टपअप चाहिँ के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरूको भिडियो छ तपाईँले त्यो हेर्नुभयो भने त्यो मेरो भिडियो अलिकति अगाडिको हेर्नुभयो भने आई थिङ्क द्याट विल गिभ यु अ लट अफ क्ल्यारिटी त्यहाँ धेरै कुराहरू नै इन्भल्भ गरेको छु प्लिज त्यहाँ हेरिदिनु होला फेरि आयो को आयो यो सरोजङ रवाल भन्ने कास इस्यु बारेमा बोल्ने भनेर कन्टेन्ट लेख्ने दुनियाँभरको बारेमा भनेर के काम पोइन्टमा कुरा गर्न भाइ पोइन्टमा कुरा गरिसके अघि नै भाइ हो कि दाइ हो कुरा गर्ने त कुरा गरिसके एउटै कुरालाई चाहिँ लम्बाएर फेरि रिपिटेसन पनि गर्न मिलेन नि त त्यो प्रसङ्ग जोडिरहँदा ती प्रसङ्गहरू राखेको हो
if you don't like what I'm sharing, probably you shouldn't be listening. I know. Well, clearly say CAS ko बारेमा we had a discussion. We had a clear indication यहाँ धेरै कुराहरू. It's been a 1 hour. 1 hourसम्म योभन्दा अघिल्लो ल probably half an hour issuesहरू के छ. Probably you'll have to repeat the video and then go back. Try to be अलिकति बुझ्ने गर्नुहोस् के. कासको प्रसङ्ग भित्रैकै स्टुडेन्ट भिजा भन्दा बाहिर चाहिँ गएको छैन. स्टुडेन्ट भिजा, स्टुडेन्टको कन्टेक्स्ट, स्टुडेन्ट सिनारियो, यो भित्र चाहिँ के हुन्छ के हुँदैन, कसरी के भइरहेको छ भन्ने कुराहरू चाहिँ सेयर गरे हो. And you think this content is not relevant to you? Probably you have to exit. खोला त तरला एकपटकलाई त्यसपछि रामजी थापा छेत्रीजीले लेख्नुहुन्छ. Probably nice. अरिम ज्यापुजी लेख्नुहुन्छ. हेलो गणेश सर, ब्याचलर्सको मार्कसिटले पनि एप्लाई गर्नु मिल्छ, ट्रान्सक्रिप्ट आउनलाई अझै 2 महिना लाग्छ भन्दैछ फर जनरल इन्टेक. ब्याचलर्सको मार्कसिटले काम गरिहाल्छ नि. मार्कसिट इज इनफ है. Alright. म फिल्टर गरिरहेको छु. Probably it's not possible for me to take all these questions. Okay, this is a Bikalpa Subhajile leख्नुहुन्छ. How does assessment work in UK? I mean, is it same like Nepalese education system that we have to give exam physically? Okay. तपाईँ नयाँ हुनुहुन्छ कि के हुनुहुन्छ? First thing चाहिँ यसो भन्दाखेरि अलि रुट साउन्ड गर्छ होला, but I don't know. I cannot be very nice in many videos. I mean, that's by nature probably, but I don't mean to be rude. तर अब युके पढ्ने सोचिरहनु भएको छ. युके असेसमेन्ट एजुकेसन सिस्टम वर्क्स भेरी डिफ्रेन्टली देन नेपाल. नेपालमा जस्तो एक्जामहरू फिजिकल दिने भेरी रेयर केसेसहरू हुन्छ है. मेनली बेस्ड अन असाइनमेन्ट चाहिँ अब हप्तौँ अगाडि दिने हुन्छ. प्र्याक्टिकल इन टर्म्स अफ तपाईँको प्रेजेन्टेसनदेखि लिएर ग्रुप वर्कहरू त्यस्तोहरू चाहिँ हुन्छ होइन. So you should be by now, those applying for UK higher education, you should be in a position to know the education system of UK. Right? All right. Dipu Khatriji le leख्नुहुन्छ. सर मेरो ब्याचलर्समा जस्ट पास मार्क्स छ अनि ग्याप पनि 7 years छ, बट वर्क एक्सपिरियन्स 8 years छ अनि आइएल्समा 5.5 स्कोर छ. प्री मास्टरको लागि एप्लाई गर्न मिल्छ? आई थिङ्क मिल्छ दिपुजी. 5.5 not less than कति छ? 5.5 not less than 5.5 छ भने should be fine. 7 year को ग्याप छ भने ग्याप जस्टिफिकेसन गर्ने तपाईसँग वर्क एक्सपिरियन्स छ, which is nice. वर्क एक्सपिरियन्स छ भने मास्टर्सको लागि चाहिँ खासै समस्या चाहिँ देखिँदैन है. त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो तपाईले ओभरअलमा. सो ओके, धेरै कमेन्टहरू आएको छ. आई फिल्टर सम अफ द कमेन्ट्स. 2. सरोजीले लेख्नुहुन्छ. 2.19 पास आउट, आइएल्समा 6.5 छ, जिपिए 2.00, ज्यान इन्टेकमा मिल्छ. 2.19 पछि के गर्दै हुनुहुन्छ त्यसको चाहिँ आइएल्समा 6.5 नट लेस देन कति छ, द्याट्स नट अ प्रब्लम. 2019 पछि के गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईले चाहिँ भन्नुपर्ने हुन्छ है. राइट. त्यसै गरी so been getting so many comments here. Comments ma alikiti filter gareko छु. Suraj Karel ji le leख्नुहुन्छ. Dear Ganesh brother, namaste. Namaste हजुर. Can apply dependent along with the student and dependent fly together? Yes, in majority of the cases तपाईहरुको मिल्छ. अब कतिपयको केसहरु कम्प्लेक्स हुन्छ. कम्प्लेक्स इन टर्म्स अफ अहिले चाहिँ के छ भने अहिले हामी सबैको प्रायोरिटी गरिरहेको छौं. प्रायोरिटी भिजामा चाहिँ के छ भने प्रायोरिटी भिजा चाहिँ तपाईको इन्डियामा मात्रै छ. अहिले चाहिँ हामीले गर्न मिल्ने भनेको इन्डियाबाट हो प्रायोरिटी भिजा. अनि त्यसपछि चाहिँ अर्को कन्टेक्स्ट भनेको चाहिँ प्रायोरिटी चाहिँ डिपेन्डेन्टको गर्न मिल्दैन. सो अब so the question is whether you will be able to get decision with your dependent or not. हैन, किनभने तपाईले प्रायोरिटी गर्नुभयो भने त
तपाईँको डिसिजन आइहाल्छ, डिपेन्डेन्टको टाइम लाग्छ, त्यही भएर फ्लाइ टुगेदर गर्न नमिल्न सक्छ, तर इट्स जस्ट अ म्याटर अफ फ्यु विक्स, मेबी म्याटर अफ मन्थ, म्याक्सिमम् भयो भने कपाल अफ मन्थ्स होला होइन, तर मेजोरिटी अफ द केसेसमा यु क्यान ट्राभल टुगेदर। राइट, ज्यान इन्टेकको डेडलाइन कहिले हो भन्नुभएको छ, द इज नो, कतिपय धेरै युनिभर्सिटीहरू क्लोज भइसक्यो, धेरै युनिभर्सिटी क्लोज हुनेवाला छ है सेप्टेम्बरभित्रमा। ज्यान इन्टेकको लागि चाहिँ डोन्ट डिले द्याट, अघि मैले यो भिडियोमा यहाँ रिपिटेडली भनेको कुरा चाहिँ के छ भने, इफ यु डिले then you may not be able to make it for January, and then if you miss January, you're likely to get in for next September, अर्को वर्ष जान्छ। त्यो छ है, त्यो भएको हुनाले चाहिँ त्यो कुराहरू चाहिँ तपाईँले अलिकति ध्यान दिएर बुझ्नुपर्ने छ है। डिप्लोमाको लागि भन्नुभएको छ, डिप्लोमाहरू हुँदैन यहाँ चाहिँ डाइरेक्टली ब्याचलर्स हुन्छ कि त मास्टर्स हुन्छ। क्याम्ब्रिज गुडर लन्डन भन्नुभएको छ, क्याम्ब्रिजको आफ्नै विशेषता छ, लन्डनको आफ्नै विशेषता छ। लन्डन इज भेरी एक्सपेन्सिभ, क्याम्ब्रिज अलिकति लेस एक्सपेन्सिभ पर्न जान्छ। इन टर्म्स अफ जब्स यु मे गेट मोर जब्स इन लन्डन, अपर्च्युनिटी बढी हुनसक्छ, क्याम्ब्रिजमा लेस हुनसक्छ। सो आफ्नो आफ्नो ठाउँ छ है। शिशिर आचार्यजी लेख्नुहुन्छ, सर युके गएर कुन कुन स्किल भयो बेस्ट हुन्छ स्टार्टिङमा, के स्किल सिकाएर आउन सजेस्ट गर्नुहुन्छ, नर्मली के जब हुन्छ पार्ट टाइम जाने बित्तिकै इन्साइड लर्नर केसमा। ओके, दिस इज अ नाइस क्वेसन। मेजोरिटी अफ द केसेस स्टुडेन्टको मोबिलिटी चाहिँ कुन सेक्टरमा हुन्छ भन्ने कुराहरू तपाईँलाई जेनरली भन्नुपर्दा मेजोरिटी अफ द केसेसमा जहाँ चाहिँ हामीले देखेको करेन्ट सिनारियो, प्रिभियस सिनारियो सबै कुराहरू हेर्दाखेरि चाहिँ मेजोरिटी अफ द केसेसमा चाहिँ हामी चाहिँ हस्पिटालिटी सेक्टरमा इन्टर गरेको देखिन्छ है। हस्पिटालिटी सेक्टरमा इन्टर गरेको छ, त्यसपछि तपाईँको केयर इन्डस्ट्रीहरूमा इन्टर गरेको छ, त्यसपछि तपाईँको रिटेल इन्डस्ट्रीहरूमा गरेको छ, त्यसपछि म्यानेजमेन्ट इन्डस्ट्रीहरूमा जस्तो तपाईँको एडमिनको जबहरू, रिसेप्सनको जबहरू होला, होटलहरूमा होला होइन, त्यस्तोहरूमा इन्टर गरेको छ। भेरी लेस पिपल हेभ म्यानेज टु इन्टर प्रोफेसनली एट अ प्रोफेसनल लेभल, तपाईँको जुन स्किल छ, नलेज छ, त्यही अनुसार इन्टर गरेको केसेसहरू चाहिँ भेरी फ्यु छ। सो मेजोरिटी अफ द केसेसमा हेर्दाखेरि चाहिँ तपाईँको क्याफेहरूदेखि लिएर होइन, तपाईँको हस्पिटालिटी इन्डस्ट्रीभित्रको जबहरू एभाइलेबिलिटी हुने हुनाले चाहिँ त्यहाँ चाहिँ रेलेभेन्ट स्किल के हुनसक्छ, त्यो स्किलहरू चाहिँ बिग छ यहाँ चाहिँ। अब त्यति भनिरहँदा चाहिँ लङ टर्म तपाईँको प्राय लङ टर्म गोल चाहिँ के हो भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। के गर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ त्यसले पनि डिटरमाइन गर्छ होइन, धेरै कुराहरू चाहिँ। बोर्नमाउथ युनिभर्सिटीमा विदाउट आइएल्स एप्लाई गर्न मिल्छ कि नै? आई वान्ट टु क्याच जनवरी इन्टेक, करेन्टली आइएम डुइङ माई फाइनल इयर प्रोजेक्ट माई ब्याचलर्स अफ स्कुल। जनवरी इन्टेकमा विदाउट ऊ चाहिँ गर्नु मिल्दैन, सरी उसमा चाहिँ बोर्नमाउथमा विदाउट आइएल्स चाहिँ गर्नु मिल्दैन। किरण लामी छाने सर नमस्ते भन्नुभएको छ। किरणजी नमस्ते, के छ सबै ठिकै छ नि? हाम्रो तपाईँको भिजा आइसकेको हुनुपर्ने हो होइन भन्छ? फेसबुक यो कमेन्टबाट नै कहिले म चिन्दैन अनफर्चुनेटली, मलाई चाहिँ माफ गरिदिनु होला। आई बिलिभ तपाईँ चाहिँ प्रतिष्ठाजीको हस्बेन्ड हो जस्तो लाग्छ। एन्ड कङ्ग्रेचुलेसन्स, ठिक छ सर आइसक्यो भन्नुभयो। ओके, ठिक छ, कङ्ग्रेचुलेसन वन्स अगेन। माधवजीले नमस्ते भन्नुभयो, माधवजी कङ्ग्रेचुलेसन तपाईँहरूलाई पनि। सोहित भाइ कङ्ग्रेचुलेसन भन्नु पऱ्यो सोहित भाइलाई पनि। अब कङ्ग्रेचुलेसन त के भन्नु, कास आएको छ, कास आएको भिजा एप्लाई गर्ने हो, अब त्यही हो। अब अरू कुराहरू चाहिँ हाम्रो लन्डन टिमसँग अथवा नेपाल टिमसँग कोअर्डिनेट गर्नु होला। त्यसै गरी ज्यान इन्टेकमा स्पोर्ट्स म्यानेजमेन्ट कोर्स छ कि छैन, मास्टर्समा कि ब्याचलर्समा, देयर आर फ्यु युनिभर्सिटिज स्पोर्ट्स म्यानेजमेन्ट कोर्स रन गर्छ। त्यसै गरी ब्याचलर्स इन इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको रिजल्ट कुरिरहेको छु भन्नुभएको छ। ओके, द्याट्स फाइन। त्यसै गरी विकल्प सुब्बाजीले, सर आई बिन टोल्ड द्याट वेन एभर द वर्क एक्सपिरियन्स सर्टिफिकेट यु हेभ इन नेपाल द्याट डजन्ट गेट भ्यालिड इन द युके, इज इट रियल अर फेक भनेको। आई बिन टोल्ड वाट एभर द वर्क एक्सपिरियन्स, नो, आई मिन द्याट्स नट ट्रु, द्याट्स नट ट्रु। अनि okay, so I think that's not true. Whatever the experience that you have, you will be carrying that experience here. Maybe for a few months, maybe for first few months, you may not be able to utilize that experience. But in reality, if you
really dig into that sector where you want to be in, you'll get it. And there are cases like that. धेरै भाइ बहिनीहरू जो चाहिँ आफ्नै सेक्टरमा काम गरेको केसेसहरू चाहिँ छ. सो लेट्स नट बी डिस्करेज बाई सेइङ द्याट नेपालको वर्क एक्सपिरियन्सले काम गर्दैन. नेपालको काम गराइ शैली, नेपालको पढाइ, धेरै कुराहरू चेन्ज छ, फरक छ. बट अगेन नेपालमा स्मार्टली काम गरेको मान्छे, नेपालमा राम्रो काम गरेको मान्छे यहाँ पनि काम गर्न सक्छ, चल्छ है. त्यसै गरी दाइ लन्डन मेट युनिमा बिएससी अनर्स इन कम्प्युटर साइन्स सेप्टेम्बर इन्टेकको भइएन, केही कारणले गर्दा जनवरी इन्टेकको पनि डिफर गर्न मिलेन. आइएल्स एभो 6.5 इन अल 2.5 आउट. बिएससीको लागि ज्यान इन्टेक नै पाएन दाइ कुन युनिको भने. देयर आर लट अफ युनिभर्सिटिज बिएससी कम्प्युटर साइन्समा, र तपाईँको ओभरअल आइएल्सको स्कोर प्लस एकाडेमिक त कति छ लेख्नु भएन होइन. If you have a good score, then we should be able to put you in for January intake in many universities. है त्यो छ. अनि किरणजीले चाहिँ थ्याङ्क यू युनि, थ्याङ्क यू, नमस्ते सर एन्ड होल युनि ल्याडर. होल होइन किरणजी, डब्लुएचओ हाल्यो होल हो. एनिवे थ्याङ्क यू सो मच. मजाक गरेको, कहिले कहिले मजाक पनि गर्नुपर्छ. Thank you so much. I'm very happy that we made. I do remember Kiranji and Pratishthaji. I remember that you guys were there in our seminar, Kathmanduma bhako seminar ma tapai आउनु भएको थियो, कुरा सुन्नु भएको थियो, interact गर्नु भएको थियो, question सोध्नु भएको थियो. Think about the process that we have been through. हैन, think about the day where we started and day where you are now. अनि त्यसपछि त्यो journey overall it's a long process, हैन किरणजी. And Pratishthaji, congratulations, finally we have made it, हैन. विवेक भाइले नमस्ते भन्नुभएको छ. नमस्ते नमस्ते विवेक भाइ, के छ खबर? जापानमा हुनुहुन्छ कि कता? जापानमा आई थिङ्क यु आर इन जापान आई बिलिभ. नेपालमा फर्किसक्नु भयो, के गर्दै हुनुहुन्छ? मेरो 2019 को पास आउट हो, बट ब्याक लागेर 21 मा पास भएको छ. इन म्यानेजमेन्ट 1 इयर वर्क एक्सपिरियन्स छ. अहिले म एज एकाउन्टेन्ट काम गरिरहेको 5 महिना भयो. कि जनवरीको लागि एप्लाई गर्न पाउँछ ज्योति चौधरीजी. Definitely you can apply, not a problem. तर कति छ त मार्क्स? पास त पास, कति मार्क्स छ? आइएल्स गर्नु भएको छ कि छैन? आइएल्स गर्ने चक्करमा हुनुहुन्छ कि हुँदैन? त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु होला. Sir, I'm bakery chef. Will I get opportunity to work in this sector? Definitely you'll get it. Definitely. Sir, हामी रिजल्टको वेटिङमा छौँ 12 को. अनि आई एम प्लानिङ टु गिभ माई आइएल्स एक्जामिनेसन विदिन 1 month. अनि लाइक त्यतिसम्ममा हाम्रो 12 को रिजल्ट आउला. सो ज्यान इन्टेकमा एप्लाई गर्दा ढिलो त हुन नि. आई थिङ्क सुड बी फाइन. ठिक छ. सर अर्को क्वेसन कि युनिभर्सिटी अफ वेस्ट लन्डनको सेप्टेम्बर इन्टेकमा नभएको मान्छेलाई ज्यानमा सिफ्ट भएको छ. सो लाइक हामीले एप्लाई गर्दा त हाम्रोमा इफेक्ट पर्दैन नि? हल्ला सुनेको मात्रै है मैले भन्नुभएको छ. I haven't received any such information as of now. अहिलेसम्म त्यस्तो इन्फर्मेसन चाहिँ केही आएको छैन. कासहरू चाहिँ प्रोसेस भएको छ. We are still waiting CAS for few students and they have been requesting few documents. आज मात्रै पनि एकजनाको चाहिँ तपाईको ओरिजिनल बर्थ सर्टिफिकेटहरु मागेको थियो. I haven't received that information yet. I believe they will issue CAS later. जहाँसम्म चाहिँ CAS देला भन्ने आशमा छौँ, आशैमा छौँ अझै पनि. एन्ड उनीहरूले पनि आशमा चाहिँ हामीलाई आउँछ भनेको छ अहिलेसम्म, आजको दिनसम्म भन्नुपर्दा. त्यस्तो छ अवस्था चाहिँ है. एउटा कुरा हामीले क्लियरली के बुझ्नु पर्यो भने, मैले टाइटलमा भनेको कुरा CAS किन इस्यु भएन भने कतिलाई मेबी समवन डिडन्ट गेट हिज एन्सर एन्ड देन लेख्नु भएको थियो. CAS किन इस्यु भएन भनिरहँदा यहाँ चाहिँ स्टडी इन युके को Q&A पनि लेखिरहेको छु. वाट इट मिन्स इज हामी युके सम्बन्धी, स्टुडेन्ट भिजा सम्बन्धी यो ओभरअल प्रोसेसको बारेमा बुझिरहेको छौँ. सो भेरी सुन आई विल बी कमिङ विथ सो मेनी डिटेल्स, सो मेनी भिडियोज. यो यसरी नै भिडियोमा आएर तपाईँहरूलाई सबै कुराहरूलाई के कसरी हुन्छ, के हो कस्तो भन्ने कुराहरू चाहिँ बनाउला. त्यसै गरी करणजीले लेख्नुहुन्छ थ्याङ्क यू सर एन्ड युनिल्याडर. यसरी पहिल्यैचोटि युकेको बारेमा डिटेलली एक्सप्लेन गरेको सुनिरहेको छु. आई थिङ्क यस, पहिलोचोटि होइन धेरैचोटि भइसक्यो करणजी. वी बिन सेयरिङ अ लट अफ थिङ्स. एज आई सेड लाइक आई बिन सेयिङ दिस प्राउडली. युट्युबमा आएर यसरी तपाईँलाई A to Z क्वेसनको एन्सर दिन सक्ने धेरै छैन. कोही छ त म छु
And that's अलिकति भएन होला, अलि मिलेन. But again, we are proud for that. I mean, and I'm so much grateful for all the support that we have been getting from everywhere. नेपालबाट वा विदेशबाट आजको दिनमा इन्डियाबाट पनि भिजा आएको छ. आजको दिनमा तपाईँको हामीले जापानबाट पनि प्रोसेस गऱ्यौँ, हङकङबाट प्रोसेस गऱ्यौँ, साइप्रसबाट प्रोसेस गऱ्यौँ. एन्ड वी वुडन्ट बी एबल टु डु द्याट without the trust and without the support that you have given it to us. त्यो छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. We are committed for you. We will do our best where possible. है, हामीले गर्न मिल्ने हुने र गर्न सकिने कुराहरू जति गर्छौँ, तर कतिपय अवस्थामा चाहिँ हाम्रो पनि बसमा हुँदैन, हाम्रो पनि कन्ट्रोलमा हुँदैन. एन्ड द्याट्स हाउ द सिस्टम वर्क्स. अब के भने मैले त बेला बेलामा के भनिरहेको छु भने, आई मिन युनिभर्सिटी ओभरअल युनिभर्सिटी एउटा स्क्याम हो जस्तो पनि जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि. देयर आर मल्टिपल रिजन्स टु से द्याट. त्यसको एक्सप्लेनेसन चाहिँ अहिले नगरौँ होला, तर आई क्यान प्रोबेबली इफ यु वान्ट टु get the explanation or clarification about the statement where university is a scam, probably we should sit down, have some coffee, and then discuss in detail. That's my viewpoint. That's entirely my viewpoint. But again, university is a place where you'll have an opportunity to interact, to learn. With that in mind, with that experience, you're likely to grow. You're likely to do a lot of things in your life. त्यसैले ल्याउने हो धेरै कुराहरू, त्यसैले लेभरेज दिने हो धेरै कुराहरू चाहिँ भन्न चाहन्छु म. नमस्ते भन्नुभएको छ. नमस्ते हजुर. नमस्ते. शिशिर आचार्यजी लेख्नुहुन्छ, इलेक्ट्रिक इन्जिनियरिङमा ब्याचलर सकेर युके एप्लाई गरेको सर, प्रोजेक्ट म्यानेजमेन्ट चुज गरेको, कतिको स्कोप हुन्छ सर इन्जिनियरिङ स्टुडेन्टको युकेमा? इन्जिनियरिङको अब लाइक लुक, आई मिन देयर आर मेनी इन्जिनियर्स, नेप्लिज इन्जिनियर्स इन द युके भनेर हेर्नुभयो भने एउटा सोसाइटी नै छ. देयर आर लट अफ इन्जिनियर्स. नेपालमा भएको इन्जिनियरहरू यहीँ आएर हाई लेभलमा जब गरेको मान्छेहरू हुनुहुन्छ, जहाँ चाहिँ यु क्यान नेटवर्क विथ दोज काइन्ड अफ पिपल. होइन, अब स्कोप इट डजन्ट ग्यारेन्टी के यो मास्टर्स डिग्रीले चाहिँ तपाईँको एकाडेमिक करियर अथवा चाहिँ तपाईँको प्रोफेसनल क्यारियर ग्यारेन्टी गर्ने चाहिँ होइन. त्यसले एउटा सिँढी मात्रै दिने हो, चढ्ने चाहिँ तपाईँ हो त्यहाँबाट माथि. होइन, त्यसको लागि हाउ क्वालिफाइड आर यु, हाउ नलेजेबल आर यु, हाउ एक्सपिरियन्स आर यु, वाट क्यान यु अफर. नयाँ बिजनेस सुरु गर्नुभयो भने तपाईँले के अफर गर्न सक्नुहुन्छ, काम गर्नुभयो भने तपाईँले काम कस्तो गर्न सक्नुहुन्छ, के दिन सक्नुहुन्छ कम्पनीको लागि. एन्ड इफ यु वान्ट टु स्टार्ट युर ओन बिजनेस देन वाट क्यान यु अफर. ती कुराहरू म्याटर गर्छ शिशिरजी. सो अब स्कोप कस्तो छ भनेर I don't think I'm in a position to say exactly the things, but probably one day we'll have a conversation. We'll bring someone in very experienced from this sector, and then you can get a deep insight of what it is. I know. BBB University, it's gone for the January intake now. No more September. You could like student working make the process. We just do the student visa process. What is the minimum time for dependent for visa processing? Minimum time visa processing dependent ko 3 हप्ता. अहिलेको दिनमा minimum, that's the minimum time, and maximum कति हुन्छ भन्न सकिदैन. I'm from science faculty and I'm not interested in IT course. मेरो लागि अरु कुन कोर्स पढ्नुहुन्छ? साइन्समा इन्ट्रेस्ट हुनुहुन्न भने म्यानेजमेन्टमा जानुहोस्, सजिलो. इन्ट्रेस्टेड छैन भने म्यानेजमेन्ट सजिलो हुन्छ कम्पेरिजनमा हेर्ने हो भने. I studied from Nepal, but I'm Indian by birth. What about me? Can I apply for UK visa? Definitely you can. We can do that. We have done such cases. Richaji, thank you so much for your comment. We have already done such cases. BBB University bachelor's my finance subject पढ्न चाहन्छु. January 23 मा बल्ल 18 इयर्सको पुग्छु अनि आफ्नो मान्छे कोही छैन युकेमा आएपछि मलाई पनि सविता दिदीलाई जस्तै हेल्प गर्नुहुन्छ प्लिज दादा भन्नुभएको छ. We will coordinate. I cannot over promise, हैन, तर अब where possible. I haven't done anything to Sabita Bani. I haven't done in terms of like, to some extent, I mean, clothes, kurakani garchau, I mean, nozik chau, sometimes we do encounter bato bhetin chau, that's a different thing. But we are here. हाम्रो स्टुडेन्टलाई हामीले गर्नुपर्ने, हामीले गर्न सकिने र हामीले गर्न मिल्ने कुराहरुमा चाहिँ we will do that, हैन. तर beyond our capacity चाहिँ अलिकति गाह्रो हुन्छ. Please sir, please give my comments to reply भन्नुभएको छ. All music zone
तपाईँ हाम्रो प्रोसेस हेर्नुभयो भने I won't be able to like describe everything over here. We don't do working visas. Let me be very clear and honest with you. Working visa हामी गर्दैनौँ, स्टुडेन्ट भिजा गर्छौँ. स्टुडेन्टको लागि एकाडेमिक राम्रो छ, आइएल्स राम्रो छ भने we can process your application. मास्टर्स इन कम्प्युटर साइन्स कति इयर्सको हुन्छ अनि how much complex the course is, bachelor's in information communication technology गर्दैछु, PT 60 and all that. Okay, that's good enough, Sumanji. You're in a better position. 66, not less than 64 भनेको चाहिँ majority of the university accept गर्ने position हो. Computer science masters 1 year को मात्रै हुन्छ, majority 1 year को हुन्छ. 1 year को course bit compact हुन्छ, complex हुन्छ. So अलिकति पढ्ने मेन्टालिटीले आउनुभयो भने चाहिँ त्यति कम्प्लेक्स पनि नहोला. राम्रो युनिभर्सिटीमा जानुभयो भने चाहिँ अलिकति तपाईँले टाइम चाहिँ डेडिकेटेड हुनु नै पर्छ. मास्टर्स पछि 2 वर्षको PSW एप्लाई गर्न सक्नुहुन्छ. So like what if within 1 week हाम्रो 12 को रिजल्ट आयो अनि सेप्टेम्बर इन्टेक भ्याउँछ, अक्टोबर आई गेस भ्याउँदैन भइरहेछ. 1 विकमा आए पनि अब आजै आए पनि भ्याउँदैन. सेप्टेम्बर एन्ड नोभेम्बर इज डन. अक्टोबर इन्टेक इज डन युके को लागि चाहिँ. युकेमा कुकुरीको लागि युनिहरू राम्रो छ होला. यस, देयर आर मल्टिपल युनिभर्सिटिज, स्पेसलाइजेसन गरेका युनिभर्सिटिज, हस्पिटालिटी इन्डस्ट्रीको युनिभर्सिटिजहरू छ. यु क्यान गेट इन टच विथ मी और आवर नेपाल टिम. वी क्यान वर्क अन इट. थ्याङ्क यू युनिलारो, थ्याङ्क यू सर भन्नुभएको छ. दिपुजी, थ्याङ्क यू सो मच फर यर कमेन्ट. त्यसै गरी सर मेरो इङ्ग्लिसमा अलिकति अलिक कमजोर छ, बट आई वान्ट टु गो टु यु, हेभ यु क्यानी आइडियाज. इङ्ग्लिस कमजोर छ भने 4-6 महिना तपाईँ मजाले बसेर चाहिँ इङ्ग्लिस इम्प्रुभ गर्नुहोस् अनि आएर यहाँ पढ्नको लागि खासै समस्या हुँदैन. जनवरीको प्रोसेस कहिलेबाट स्टार्ट हुन्छ? स्टार्ट अब भइसक्यो. जनवरीको लागि प्रोसेसिङ गरिरहेको छु. हाम्रो कमेन्ट नै पढ्नुहुन्न, सरले भन्दै रुनु भएको छ. अल म्युजिक जोन नरुनुहोस्, मैले पढिसकेको छु तपाईँको कमेन्ट. प्यासेन्स छैन क्या भाइ, कमेन्ट पढिसकेको छ, तल फेरि दिइसकेको छ क्या. राइट, ल तपाईँहरू सबैले भटाभट सब्सक्राइब हान्नुहोस् त. ल 1 लट सब्सक्राइब हान्नुहोस् त. आई थिङ्क द्याट्स त्यो चाहिँ आई थिङ्क रिजनेबल नै होला. मैले तपाईँहरूसँग यसरी चाहिँ 1 घन्टाको प्रवचनमा चाहिँ तपाईँहरूसँग मागेको भनेको सब्सक्रिप्सन हो. त्यो सब्सक्रिप्सनलाई गरिहाल्नु. त सब्सक्रिप्सन त पेड पनि होइन, त पे पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन. जस्ट सब्सक्राइब गर्नुहोस् अनि त्यसपछि चाहिँ I will be encouraged probably encouraged to come up with this kind of videos and do the things. I know. सो नमस्ते, मेरो 12 म्यानेजमेन्ट फाइनेन्स र जिपिए पिडी ओभरअल 50 छ. युकेमा कुन कुन कोर्स पढ्न मिल्छ? ज्यान इन्टेकमा भ्याउँछ मजाले चाहिँ. 12 को म्यानेजमेन्ट फाइनेन्ससँग रिलेटेड कोर्सहरू गर्दा बेटर हुन्छ. 52 भनेको राम्रै हो. तपाईँको मिनिमम स्कोर कति छ? रजनीजी मेरो नम्बर स्क्रोल गरिएको छ, त्यसमा चाहिँ वाट्सएप गर्नुभयो भने वी क्यान कनेक्ट और यु क्यान भिजिट आवर अफिस इन काठमाडौँ एन्ड देन वी क्यान प्रोसिड फर्दर एज सुन एज पोसिबल चाहिँ एप्लाई गर्नुहोस् भन्छु म चाहिँ. करणजीले लेख्नुहुन्छ, सर हजुरहरूको ब्रान्च नेपालमा धेरै ठाउँमा ओपन भयो भने इन नियर फ्युचर हामी जस्तो धेरै स्टुडेन्टलाई एक्सपिरियन्स टिमबाट प्रोसेस गर्दा धेरैभन्दा धेरै सजिलो हुन्थ्यो सर भन्नुभएको छ. करणजी, आई मिन द्याट इज भेरी ट्रु, बट अब नेपालको सबै कुराहरूको क्यापासिटी यताउति हेर्दाखेरि चाहिँ अनलाइकली वी आर नट इन अ पोजिसन टु अपरेट फ्रम मेनी सिटिज इन नेपाल. वी क्यान डु अनलाइन. वी हेभ डन अनलाइन फर मेनी केसेस. त्यो भएर अनलाइनबाट प्रोसेसिङ गर्न सक्नुहुन्छ. अनलाइनको कम्प्लेक्सिटी पनि छ, त्यसको इजिनेस पनि छ. आई थिङ्क इजिनेस outweighs complexity. I've completed my BVS with 3 years in 2016 मा 48% छ. Since then I've been working with my relevant section as an accountant. I've done PD and got 61 and I'm eligible. 61 not less than कति छ? तपाईको मजाले मिल्छ. एक्सिलिट के लेख्नु भयो यो मैले बुझिन. मजाले मिल्छ. Please get in touch with me or our team in Nepal. We can process your application. So I want to go in UK, but I'm loser in English. You have any ideas? Just build your English language skill. 6-7 महिना मजाले. I mean, have you ever heard a story of यमबुद्ध? यमबुद्धको के थियो भन्ने स्टोरी तपाईँहरूलाई थाहा छ इङ्ग्लिसको? आई थिङ्क त्यो हेर्नुहोस् एक्चुअली. आई थिङ्क यु मे बी इन्करेज्ड. दादा 12 को रिजल्ट आएपछि ज्यान इन्टेकको लागि प्रोसेस गर्दा हुन्छ? यस, ज्यान इन्टेकमा एप्लाई गरौँ भनेर सोचेको छु. यस, डेफिनेटली मिल्छ तपाईँको. सो नमस्ते, मेरो 12 म्यानेजमेन्ट फाइनेन्स जिपिए चाहिँ ओभरअल 52 पास आउट. युके कुन कुन कोर्स पढ्न मिल्छ? एकाउन्टसँग रिलेटेड कोर्सहरू मजाले गर्न सक्नुहुन्छ. ब्याचलर्समा स्टडी गर्नको लागि कुन कुन सब्जेक्ट पढ्न मिल्छ? सो युकेमा लट अफ कोर्सेस यु क्यान डु. म्यानेजमेन्टसँग हो भने चाहिँ म्यानेजमेन्टको स्पेसलाइजेसन तपाईँको एचआरएम मार्केटिङदेखि लिएर इन्टरनेसनल बिजनेस गर्न सक्नुहुन्छ. अब तपाईँको एकाउन्टसँग रिलेटेड गर्न सक्नुहुन्छ. सप्लाई चेन म्यानेजमेन्ट, लट अफ कोर्सेस एक्चुअली. युके अफर्स 50,000 वटा कोर्सेस.
होइन 25वटा फ्याकल्टीमा ओभरअल म्यानेजमेन्ट इन्जिनियरिङ कम्प्युटर साइन्स यो सबै फ्याकल्टी 25वटा फ्याकल्टीमा 50,000वटा चाहिँ कोर्स अफर गर्छ आई थिङ्क युके इज वान अफ द डाइभर्स one of the nation or UK education system I think has that capacity to offer a lot of courses right now. Right. Namaste. I'm a graduate student of biotechnology in 2016. Now I'm working as a quality control analyst in food industry and science teacher as well. I want to do masters. Absolutely, Shunilji, you can proceed ahead. If you can let me know what exactly have you achieved in your bachelor's degree, percentage कति छ अनि आइएलएसपिटी गर्ने हो भने मजाले गर्न सकिन्छ. We have done such cases. तपाईँको कमेन्ट मैले देखिहालेँ. 65% is bachelor's, which is nice. I want to apply for UK for a master's with dependent. Can you suggest me any universities in London and in detail? अब यो लन्डनको डिटेलहरू यसरी सजेस्ट ओभरअल यसरी लाइभमा भन्दा पनि if you can visit our office, we can definitely guide you further. If you trust us, we can definitely proceed further. तपाईँ गर्न नमिल्ने भन्ने चाहिँ छैन. We have already done so many cases like yours. UK Central London मा कुनै cheapest university नाम भनिदिनुस् न. म very soon I'll make a video about it. One of the most reasonable university in London. तपाईको कमेन्टहरु. सिभिल इन्जिनियरिङ मास्टर्स को लागि कुन कन्ट्री राम्रो होला? पढ्नको लागि चाहिँ पढ्ने नै हो. पढ्नको लागि खर्च गर्न सकिन्छ. टाइम, फाइनान्स सबै कुराहरु इन्भेस्ट गर्न सक्नुहुन्छ भने I think UK is one of the best destination. है पढ्नको लागि कमाउनको लागि इमिडिएटली कमाउने हो सोचमा आउनुहुन्छ भने I think that is not possible. UK मा चाहिँ त्यो पोसिबल छैन. लङ टर्म करियर बिल्ड गर्न चाहन्छ, लङ टर्म एकाडेमिकली अथवा तपाईँको प्रोफेसनली चाहिँ इन्भल्भ हुन चाहनुहुन्छ भने आई थिङ्क UK इज वान अफ द बेस्ट डेस्टिनेसन. त्यो चाहिँ तपाईँहरूले देख्नुपर्ने हुन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ. हेलो सर, पास 2020 फ्याकल्टी 2 पिटी 55 नट लेस देन 43. अब यो के हो? यो पिटीमा चाहिँ कहिले चाहिँ 5.5 नट लेस देन 43 आउन थाल्यो? यो कसरी मिक्स गर्यो मेरो भाइ राजा? किन यस्तो गर्छौ? मिल्यो भने कुन सब्जेक्ट 5.5 नट लेस देन ए भाइ यो भने यस्तो हुँदैन कि 5.5 नट लेस. 5.5 भनेको कति हो? यो प्यारामिटर जुन छ नि डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट छ, त्यो भएर चाहिँ यस्तो हुँदैन. डोन्ट मिक्स इट. सर मैले पिटीको रिजल्ट छ मेरो 6 नट लेस देन 5.5 भन्छ क्या. अनि कतिले भाइ त्यो हुँदैन, तिमीले जुन सोचिरहेको हुन्छौ त्यो डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट क्याटेगोरी छ. त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो चाहिँ त्यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ. त्यस्तो चाहिँ हुँदैन होइन. युनिल्याटरलको लोकेसन भन्नुभएको छ. युनिल्याटरलको लोकेसन युट्युबमा हान्नुभयो भने ट्याक्कै लाएर यु स्टडी इन युके युनिल्याटरल लोकेसन भनेर ट्याक्कै आउँछ. म तपाईँलाई लिङ्क पनि पिन गरिदिउँला. तर अब युनिल्याटरलको लोकेसन चाहिँ युट्युबमा हेर्नुभयो भने मजाले भेट्न सक्नुहुन्छ. वी हेभ अ भेरी स्मल अफिस, नट अ फ्यान्सी, भेरी स्मल अफिस छ हाम्रो उसमा चाहिँ बागबजारमा. हामी वी हेभ अ टिम एज अफ नाउ. आई थिङ्क हामी टोटल अहिले आजको दिनमा मसँग 12 जना छौँ. हामी काम गरिरहेको छौँ. I'm planning to expand this team and also planning to recruit more experienced people in the market. But let's see how it goes with overall यो September intake एकदम हार्ड टफ भयो फर नम्बर अफ रिजन्स. कास इस्यु नगरेर कतिपय युनिभर्सिटीहरूले लास्ट आवरमा कास नदिएर डिले गरेर डिफर गरेर एन्ड द्याट इज द केस विथ अदर युनिभर्सिटिज एन्ड एज वेल होइन. अब बिस्तारै बट द्याट्स अ पेनफुल एक्सपिरियन्स representing students at that stage where student is 100% committed, where student has given everything which were demanded, which were requested by the university. तर इन्डमा चाहिँ नहुँदाखेरि चाहिँ अलिकति होइन धेरै रूपमा चाहिँ गाह्रो भएको अवस्था छ होइन. र स्टुडेन्टलाई चाहिँ म के भन्छु भने धैर्य गर्नुहोस्, अलिकति पेसेन्स गर्नुहोस्. आई मिन एभ्रिथिङ ह्यापन्स फर अ रिजन. कहिले काहीँ काम भएन भने पनि वरी नगर्नुहोस्. समटाइम्स डेस्टिनीमा जे लेखेको हुन्छ त्यही नै हुने हुन्छ. अलिकति धैर्य गर्नु भएन भने चाहिँ नेक्स्ट पोसिबल इन्टेक अप्सनहरू दिइरहेको छ युनिभर्सिटीहरूले. एटलिस्ट पनि जनवरीमा छ, 2 महिनाभित्रमा चाहिँ कास इस्यु गर्छ. मेजोरिटी अफ द केसेसमा तपाईँले हेर्नुभयो भने सेप्टेम्बर अक्टोबरतिरबाट कास इस्यु हुन थाल्छ. त्यो भएको हुनाले चाहिँ आई थिङ्क प्रोसेसिङ फर जनवरी वुड बी द बेस्ट अप्सन. यो चिपेस्ट युनिभर्सिटी यो सबै म डिटेल्सहरू ल्याउने छु. युनिभर्सिटी अफ इस्ट लन्डन अन्डर ग्रेजुएटको डेडलाइन कहिले छ? इस्ट लन्डन अन्डर ग्रेजुएटको डेडलाइन अझै दिइसकेको छैन. एप्लाई एज अर्ली एज पोसिबल एन्ड गेट द्याट सर्टेड भन्छु. हजुरको भिडियो वाच गर्छु. थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज. सर युकेले कति इयर्सको ग्याप एक्सेप्ट गर्छ? ग्याप तपाईँको यदि अन्डर ग्रेजुएटको छ भने 3-4 वर्षसम्मको म्याक्सिमम, मास्टरको छ भने 7-8 वर्ष 10 वर्षसम्मको पनि हामीले एप्लाई गरेका छौँ. त्यो सक्सेस पनि भएको छ. देयर आर मेनी स्टुडेन्ट्स हु हेभ अलरेडी बीन हियर with so many years of gap, होइन. So there are different cases.
Okay, I'm looking for masters in food and science technology or bioinformatics, or any other courses available. Very various applicant for Jan 23. Let's connect. Very, I think probably you mean to say serious applicant for Jan intake. If you're really serious, please get in touch with me. +447412675477 सुनिलजी मेसेज गर्नु होला. त्यसपछि हामी चाहिँ we can get in touch, connected, and then process गर्न सक्छौँ. Glad to see you, sir. After a long time, I'm in Nepal. Soon I will visit your consulate just to discuss about my situation. Either I can process or not. Vivekji, yes, sure, definitely. I saw your post. I think you were traveling to Nepal, and I believe you're not abroad now. Japan को बसाइ तपाईँको अहिले यतिखेर नेपालमा हुनुहुन्छ होला. Please get in touch with our office. We'll try our best to accommodate you where possible. PT स्कोर एक्सप्लेन गरिदिनु न त सर भन्नुभयो सुशीलाका. यस्तो छ भाइ, अब यो पीटीको स्कोर चाहिँ भेरी इरिलेभेन्ट छ क्या. कतिमा चाहिँ अब पीटीमा कति युनिभर्सिटिजहरूले चाहिँ अब कति 46 नट लेस देन 42 मा लिन्छ होइन. सो त्यो कति युनिभर्सिटीले चाहिँ 59 नट लेस देन 59 लाई 6 नट लेस देन 5.5 मान्छ. सो युकेमा चाहिँ के छ भने डिफ्रेन्ट युनिभर्सिटीले डिफ्रेन्ट रेटिङ गरेको छ क्या पीटीको. त्यो भएर चाहिँ एक्ज्याक्टली यस्तो भन, जस्तो आइएल्सको 6 नट लेस देन 5.5 द्याट्स फर एभ्री वान होइन आइएल्समा चाहिँ. तर पीटीमा चाहिँ जुन अनलाइनमा देखेको कन्भर्जनको जुन मार्क्सहरू हुन्छ नि त्यस्तो चाहिँ हुँदैन. सर अनि ब्याचलर्स गर्न युकेमा गाह्रो छ भन्नुहुन्छ त ब्लगर ग्रेजुएट दादाहरूले. यस, इट इज डिफिकल्ट. डिफिकल्टी पास नगरिकन चाहिँ सजिलो चाहिँ हुँदैन. द्याट्स भेरी ट्रु. किनभने you must have to go through that kind of phase in your life. I mean, because किन difficult छ थाहा छ? Because you are there in a luxury. You're doing nothing. Probably you're not working. Probably you depend so much on your parents. Your parents are doing everything for you. You have brothers and sisters who are taking care of you, right? But here, to do everything on your own, it's difficult. That's the challenge. And then it's not going to be cup of tea for everyone. Yeah, like it's not going to be easy for everyone. Everyone's cup of tea चाहिँ हुँदैन क्या त्यो. अनि त्यो भएर गाह्रो छ भन्ने कारण चाहिँ त्यो. Financially, emotionally, mentally, सबै कुराहरू चाहिँ तपाईँ प्रिपेयर हुनुपर्छ, which you are not at many stages. I was not as well when I was applying for UK visa. I got rejected number of times. मेरो rejection छ, मेरो rejection number of times छ. I failed, मैले fail पनि भएको छु, number of times fail भएको छु. Rejected भएर reapply गरेर फेरि apply गरेर आएको यहाँ चाहिँ, and multiple times rejection छ. सो यो अवस्थामा जहाँ चाहिँ सबैको भिजा लागिरहेको छ त्यो अवस्थामा तपाईँको रिजेक्सन हुँदा कस्तो हुन्छ होला सोच्नुहुन्छ होला. अब युके नै गर्दैन भनेर सोच्नुहुन्छ. I was in that position back in 2009 where everyone got visa. जहाँ चाहिँ मेरो त आइएल्स पनि थियो. आइएल्समा 6 नट लेस देन 5.5 थियो त्यतिखेर. आई रिमेम्बर द स्कोर. आइएल्समा 6 नट लेस देन 5.5. सबैको भिजा आएछ. 2 महिनासम्म वेट गरेँ. लास्ट टाइममा त भिजा आएन. भिजा किन आएन भनेको चाहिँ त्यहाँ थोरै मिस्टेकहरू रहेछ. त्यो मिस्टेक चाहिँ मलाई के लाग्यो, ओहो मेरो मिस्टेक त रहेछ, मैले त मिस्टेक गरेँ. मेरो त फाइनेन्सियल डकुमेन्ट पनि ठिक, एकाडेमिक पनि ठिक, सबै ठिक छ. यहाँ चाहिँ मिस्टेक चाहिँ कसको देखायो? होम अफिसले भनौँ न, युकेभिआईले अथवा तपाईँको के अरे के भन्छ नेपालमा सजिलो भन्दाखेरि एम्बेसीले चाहिँ मिस्टेक के देखायो भने युनिभर्सिटीको मिस्टेक छ. त्यो मिस्टेकले गर्दाखेरि रिजेक्ट भयो. अनि युनिभर्सिटीले के भने मिस्टेक भयो, त्यसको क्षतिपूर्ति अलिकति बेहोर्छौँ, रिएप्लाई गर भन्यो. अनि अब के गर्नु, अब अरू त उपाय थिएन. अनि मैले सोचेँ ल भाइ फेरि गरौँ भनेर अनि फेरि गरेँ. एन्ड देन आई गट भिजा आफ्टर 35 days. आई थिङ्क रफली आफ्टर 30 to 35 daysमा भिजा लाग्यो. सो द्याट्स द केस. सो आई मिन if you're really committed, you'll be able to make it. There are cases. त्यस्तो केसेसहरूमा एक्सप्लोर गर्नेवाला छु. There are हात उठाएर म सर अब गर्दैन भयो भनेर बसेको मान्छेलाई चाहिँ मैले भने भाइ यत्रो त आइसक्यो यहाँसम्म, यो छेउसम्म, अब थोरै मात्रै गर्नु छ यार, थोरै मात्रै गर्नु छ, प्लिज लेट्स डु द्याट भनेर इन्करेज गरेर धेरै ठाउँमा पुश गरेर फाइनली दे आर हियर, फाइनली दे आर ह्याप्पी, दे आर स्ट्रगलिङ, दे आर जगलिङ होइन, बट दे आर इन अ बेटर पोजिसन. द्याट्स वाट आई वुड से, द्याट्स वाट आई एम कन्फिडेन्ट अबाउट. त्यो चाहिँ छ, त्यो चाहिँ हुन्छ है. Well, 13,000 is expensive for international students. For us, can we be able to pay by ourselves by working 20 hours by week? यसलाई म एक्सप्लेन गर्न चाहेन, तर 20 घण्टा काम गरेर तपाईँले पे गर्न सक्नुहुन्न. द्याट्स अ फन्डामेन्टल थिङ. अब यो एक्सप्लेन गर्न चाहेन भन्नुको मतलब चाहिँ
20 घन्टा काम गरेर कोही पनि सर्भाइभ गर्दैन। यो फन्डामेन्टल कुराहरू चाहिँ तपाईँ बुझ्नुहोस् र यहाँ बसेकाहरूलाई सोध्नुहोस् 20 घन्टा बाहेक चाहिँ अरू के हुन्छ त्यहाँ चाहिँ भन्ने कुराहरू चाहिँ मैले चाहिँ भिडियोमा आएर यस्तो गर्नु मिल्छ उस्तो गर्नु मिल्छ यो पनि गर्नु मिल्छ, नो आई क्यान नट से द्याट, आइ एम नट इन अ पोजिसन टु से द्याट, आई क्यान नट से द्याट है। तर के हुन्छ भन्ने कुरा बिहाइन्ड द सिन हुन्छ। सो ब्याचलर्सको लास्ट इयरको रिजल्टको वेट गरिरहेको छु अहिले, ब्याकलग छैन, विदिन 2 months रिजल्ट प्रोबेबली आउँछ होला। करेन्टली डुइङ आइल्स र एमबिएको लागि कुन इन्टेक बेस्ट हुन्छ होला, राइट। इफ यु क्यान गेट रिजल्ट विदिन 2 months probably we should be able to make it for January, but I cannot promise because a lot of universities are already oversubscribed. Dependently त्यहाँ वर्किङ भिजामा एक्सचेन्ज गर्न मिल्छ कि नै? यस मिल्छ। देयर आर स्टुडेन्ट्स अहिले हाम्रो स्टुडेन्ट हुनुहुन्छ जो डिपेन्डेन्टमा वर्किङ भिजामा जानुभएको छ। आइल्स सर म पिटी गरेको छु अनि स्पिकिङमा 53 अनि राइटिङमा 45 अनि 50 अनि 42 छ, युके ब्याचलर्सको लागि एप्लाई गर्न मिल्छ? यस मिल्छ। मिनिमम स्कोर तपाईँको मिट हुन्छ, तर प्लस 2 को स्कोर कति छ के छ त्यो भनिदिनु होला। बट आई विल नेभर गिभ अप, आई लाइक दिस स्पिरिट। तपाईँको स्पिरिट चाहिँ मन पर्यो, तर तपाईँले मेहनत चाहिँ गर्नुपर्छ। आई विश यु अल द बेस्ट। विदाउट आइल्स हुन्छ कि हुँदैन? युनिभर्सिटी अफ इस्ट लन्डन ड्युलिङ्गोको स्कोरले हुन्छ। ड्युलिङ्गो चल्दैन इस्ट लन्डनमा, तर B+ छ भने इस्ट लन्डनमा जान्छ। सर युनिल्याटरमा इङ्ग्लिस पढ्न चाह्यो भने के म पढ्न सक्छु? अनफर्चुनेटली भाइ वी डोन्ट रन एनी इङ्ग्लिस क्लासेस, वी आर एक्सक्लुजिभली प्रोसेसिङ सेन्टर ओन्ली। आइ एम अ ग्रेजुएट agriculture student and have an MSc agriculture as a scope and job opportunity. You get to pursue PR and high level jobs after MS. Actually, I want to bring my wife who passed +2. It doesn't matter your wife is +2 or graduate or even have MBA. It doesn't matter. As long as you are married, legally married, you can bring your dependent during your master's degree here in the UK. MS in agriculture, probably it will be very difficult for us to find तपाईँले खोजेको कोर्स चाहिँ मास्टर्स इन एग्रिकल्चर कोर्स चाहिँ ट्याक्कै उसमा चाहिँ January इन्टेकमा पाउन धेरै कम्प्लेक्सिटी हुनसक्छ। नट मेनी युनिभर्सिटी विल अफर, बट वी क्यान definitely discuss about it. Probably I would recommend you to visit our office in Kathmandu. मास्टर सकेपछि PSW मा काम पाएन भने what are the alternative way to stay more work permit मा? मास्टर सकेपछि PSW मा काम पाइन्छ यार भाइ, यार के कुरा गरेर PSW मा you definitely work during that period. PSW मा definitely काम हुन्छ, त्यसपछि त्यो period of time मा चाहिँ work permit मा जानुपर्छ. So that's very difficult for bachelor without hard work. Yes, that's very true. I have 5 years gap between 10 and 12. So the other person 6 months can I apply? यो 5 वर्षको पिरियडमा चाहिँ के गर्नु भएको थियो त्यसको क्लियर जस्टिफिकेसन र एभिडेन्स दिन सक्नुहुन्छ भने we can submit your application but cannot guarantee whether you'll be accepted or not. Right? That's a long gap. But again, as I said, we can submit your application and see what university has to say. PT overall 46, not less than 43 eligible also for bachelor's. Yes, we can work on it. I have 6.5 in IELTS and 54 in bachelor's. 2020 passport. Can I apply for January? Definitely go for it. तुरन्त कन्ट्याक्ट गर्नुहोस् 4474126754 477 व्हाट्सएप गर्नुहोस्, नत्र भने अफिस जानुहोस्, डकुमेन्ट लिएर जानुहोस्। I mean if you really want to talk to me, get into the प्रोसेसमा जानुहोस्, आउनुहोस्, जुममा बस्नु, कुराकानी गरौँ, डिटेलमा कुरा गरौँ। That's what I would say. All right, okay. So PT ma overall 51, not less than 46. Can I apply inside the London plus my +2 score is +2 GPS? Yes, Sanjay Motaji definitely मिल्छ। सर YT का स्टार्टिङ कमेन्ट हेर्नु पऱ्यो, डेफिनेटली म हेर्छु। 21ले गयो एक्सप्लेन गर्नुपर्छ कासमा, 21 पछिको मेन्सन गर्नुपर्छ पास आउटले पनि। यस ठिक छ, 21 इज नट अ बिग डिल। अहिले चाहिँ 18 को पनि प्रोसेस गरिरहेको छ, सो 19-20 सम्मको चाहिँ इज फाइन। अहिले 18 को पनि भिजा आइसकेपछि बस्नुपर्छ आई थिङ्क लाइभमा। त्यो छ ओभरअल सिनारियो साथीहरू है। इट्स बिन 1 hour 43 minutes. थ्याङ्क यू सो मच। अब आई थिङ्क टाटा बाई बाई भन्नुपर्ने अवस्था आएको छ सर। 12 मा 3.4 छ अनि इङ्ग्लिसमा 3.5 मिल्छ, मजाले मिल्छ। सो ओभरअल एन्टायर कन्भर्सेसन चाहिँ कास किन आएन भन्ने कुराहरू थियो। अब एक्सप्लेन दिस इन डिटेल, के कस्तो भयो, कतिपय युनिभर्सिटीले धेरै युनिभर्सिटीले नदिएको केसेसहरू थियो। द सेकेन्ड थिङ, Q&A सेसनमा हामीले तपाईँको क्वेसन एन्ड एन्सरहरूलाई चाहिँ सम्बोधन गऱ्यौँ। थ्याङ्क यू सो मच फर बिङ इन टच, थ्याङ्क यू सो मच फर सेयरिङ योर कमेन्ट्स। तपाईँको क्वेसनहरू चाहिँ सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्लस आई वुड लाइक टु कङ्ग्रेचुलेट एभ्री वान होइन, जसले चाहिँ भिजा पाइसक्नु भएको छ। इट डजन्ट म्याटर वेदर इट्स फ्रम युनिल्याटर और नट। भिजा जुन तपाईँले पाइसक्नु भएको छ सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जो कासको वेटिङमा हुनुहुन्छ, प्यासेन्सली वेट गर्नुपर्छ। इट्स अ भेरी भेरी टफ गेम ओभरअलमा। इट्स अ वेट एन्ड वाच गेम हो। लट अफ पिपल will probably
may feel that okay कति धेरै वेट गर्नु पर्यो भन्ने होला कतिलाई चाहिँ हैन but it's a wait and watch नै छ ओके अस्ट्रेलिया युनिभर्सिटीको प्रिकास्टमा कति टाइमको इन्टरभ्यू हुन्छ मिनिमम भन्नुभएको छ 15-20 मिनटको हुन्छ विदाउट आइएलसी भिजामा प्रब्लम हुन्छ इङ्ग्लिसमा ए छ युएलमा हुँदैन त्यो प्रब्लम हुँदैन विदाउट आइएलसीको प्रोसेसिङ गरेर भिजा आउने बेला भइसक्यो होपफुली चाहिँ यो हप्ता होइन अर्को हप्ताभित्रमा चाहिँ भिजा आउँछ है होपफुली एन्ड देन विल सेयर देयर जर्नी मैले पेपर म्यारेज गरेर डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ कि न इज देयर एनी क्राइटेरिया फर म्यारेज ड्युरेसन यो के हो यो पेपर म्यारेज भनेको चाहिँ के हो मैले नबुझेको कुरा चाहिँ के हुन्छ यो पेपर म्यारेज भनेको के हो यार एक बारको जिन्दगी डोन्ट गेट इन्भल्भ विथ दिस काइन्ड अफ पेपर्स एन्ड अदर थिङ्स यार कि त रियलमा बिहा गर कि त नगर साथीहरू होइन एउटालाई बिहा गरेर लिएर आउने यहाँ डिभोर्स गर्ने यो चक्कर यो झमेलामा पर्ने होइन क्या एन्ड तपाईँले मात्रै पनि अफिसमा गएर अथवा मसँग चाहिँ सर मेरो चाहिँ फेक म्यारेज हो भने मात्रै पनि भन्नुभयो भने वी विल नट प्रोसेस दोज एप्लिकेसन्स मेरो स्ट्यान्ड पोइन्ट चाहिँ त्यो आई वोन्ट डु द्याट आई क्यान नट डु द्याट काइन्ड अफ थिङ्स जानी तपाईँले मलाई चाहिँ आएर भनेपछि हामी चाहिँ खास रियल चाहिँ होइन यतिकै मिलाएर गर्न मलाई थाहा भयो भने मैले त प्रोसेस गर्दैन इफ यु आर जेन्युनली म्यारिड इफ यु जेन्युनली लभ इच अदर इफ यु नट गेट म्यारिड टु द थिङ्स देयर इज नो बन्देज बट फर द सेक अफ भिजास एन्ड अदर थिङ्स I'm not in a position to do that. I may not. And I will not do it now. They want to answer more. Maximum percentage कति चाहिने हो +2 मा and PT score. As long as you are pass हुनु भयो भने फाउन्डेसनबाट जान्छ PT मा पनि एभरेजमा चाहिँ 50 not less than 42 जस्तो ल्याउनु भयो भने 51 not less than 42 ल्याउनु भयो भने ठिक छ थ्याङ्क यू भन्नुभएको छ What is the difference between single and dependent for sub masters? Single or dependent में फरक छ सिंगल हुँदाखेरि चाहिँ तपाईँ सिंगल आउनु पाउनुहुन्छ डिपेन्डेन्टमा विथ टुगेदर भन्नु भयो धेरै कुराहरू छ आई थिङ्क इट्स टु लेट देयर टु एक्सप्लेन लट अफ थिङ्स गुड नाइट भन्नुभएको छ स्टुडेन्टको वर्क पर्मिट चेन्ज भएपछि चाइल्ड डिपेन्डेन्ट नेपाल फिर्ता गर्नुपर्छ द्याट इज नट ट्रु पास आउट 47 नट लेस देन 46 इनसाइड लर्न गर्न मिल्छ डेफिनेटली हाफ पे गर्दा कतिको गाह्रो छ गाह्रो हुन्छ भाइ हाफ पे गरेर नआउनुहोस् फुल पे गरेर आउनुहोस् what is the difference between single and dependent? I've already taken this comment. All right, Latiksa. So, thank you so much. I think it's time for me to get out of this live session, and I really appreciate your support. Thank you for all this. I'll be coming back probably with some of the videos. I'm latest video been check on Nobishinola. नेपालको एजुकेसन मार्केटमा एउटा एक्सपिरियन्स मान्छेसँग हामी कुरा गरेका छौँ योभन्दा अघिल्लो भिडियोमा युके इज गोइङ टु बी द फर्स्ट डेस्टिनेसन फर नेप्लिज स्टुडेन्ट्स भनेर उहाँले फिडब्याक पनि दिनुभएको छ राजु पौडेलजी हुनुहुन्छ अक्सफोर्ड इन्टरनेसनल एजुकेसन ग्रुप नेपाल र श्रीलङ्काको म्यानेजर हुनुहुन्छ प्रोबेबली यु क्यान हेभ you can watch that video and get some insights. He came here in UK for a very short period of time, experienced few things, went back, and then is currently working for January intake. So the fundamental thing, apply early, get your things sorted. Teo, we are committed. We will do our best. That's what I would say. तर गर्दा गर्दा पनि कतिपय ठाउँमा चाहिँ हुँदैन कतिपय ठाउँमा नभएको ठाउँमा चाहिँ don't make us feel that ओ तपाईले गर्नु भएन यस्तो न त्यस्तो हैन. We have done our best. We have done our best. That's what I would say. त्यो भन्न चाहन्छु र those who are processing from Uniladder, thank you so much for the trust. We've got numbers of application, too many applications coming in, so please bear with us. We'll try our best and we'll assist your application. होइन रियल म्यारेज नै भनेको सर के सर मैले लाइक अहिले बिए दर्ता गरेर एफ इन्टेक मास्टरको लागि डिपेन्डेन्स छैन चाहिँ बिए दर्ता गर्नु पर्दैन कोर्ट म्यारेज गरेर गर्न सक्नुहुन्छ द्याट्स नट अ प्रब्लम होइन बट that should be a real genuine thing. Otherwise I don't want to be involved in this kind of things. Thank you sir for giving information. No worries, your information is valuable. Thank you. Manish, thank you for understanding and sharing your comment. That means a lot. So visa ratio we have 100% visa for the year 2022 as of today for more than 100 applications including dependents, period. That's the confidence we have. Okay. All right, guys. Thank you so much. I'll see you soon. Subscribe नगरेकोहरूले प्लिज गरिदिनुहोस् यार के जाने वाला छैन अलिअलि मेरो पनि मन राखिदिनुहोस् तपाईको मन राखेर यत्रो कमेन्टहरु
50-60 वटा आई थिङ्क मोर देन 50-60 वटा। आजको प्रवचन बन्द गरौँ होला, यो प्रवचन धेरै भयो। अलराइट गाइज, आइल सी यू सुन। थ्याङ्क यू।